बमोजिम रासकट्टी गर्दा निम्न बमोजिम सम्पत्ति वर्गीकरण गरी डिमिनिसिङ ब्यालेन्स मेथड बमोजिम रासकट्टी गरिन्छ भनेर यसरी लेख्यो। भनेपछि अब डिमिनिसिङ ब्यालेन्स मेथड भनेको घट्दो किस्ताबन्दी प्रणाली अनुसार ऊ यसरी सम्पत्तिलाई वर्गीकरण गरेर आयकर ऐन 2058 को प्रावधान अनुसार डिप्रिसिएसन काट्ने गरिन्छ। भनेपछि अब सम्पत्तिलाई छ नि क ख ग घ ङ भनेर 5 वर्गमा बाँड्नुपर्छ आयकर ऐन अनुसार। अनि सम्पत्तिको प्रकार के हुन्छन् भनेको छ नि, क भनेको कहिल्यै नबिग्रिने। ल क को अर्थ कहिल्यै नबिग्रिने, कहिल्यै नबिग्रिने भनेको स्थायी प्रकृतिका संरचना। ख को अर्थ भनेको खतरा खुद्रुक सम्पत्ति। खतरा खुद्रुक सम्पत्ति भनेको कार्यालय सञ्चालन उपकरण, कार्यालय सञ्चालन गर्ने उपकरण भनेपछि कम्प्युटर, फर्निचर, फिक्चर, यस्तो चाहिँ अब ल्यापटप, डेस्कटप, एसी, फ्रिज जस्ता खतरा खुद्रुक सम्पत्तिलाई खमा राखिन्छ र त्यसलाई कार्यालय सञ्चालन उपकरण भनियो। ग भन्नाले गुड्ने, ग भनेको गुड्ने सम्पत्ति। गुड्ने सम्पत्ति भनेको सवारी साधन, ग भनेको सवारी साधन है। अनि घ भनेको छ नि, घ भनेको चाहिँ एकदम घना प्रकृतिका भनेको ठुला उपकरण भनेर भन्नु पर्यो। ल घ भनेको ठुला उपकरण भनेपछि घ भन्नाले हामी ठुला उपकरणलाई बुझ्नुपर्छ। ङ भनेको अमूर्त सम्पत्ति। अमूर्त सम्पत्ति भनेको देख्न छुन नसकिने सम्पत्ति भनेपछि क भनेको स्थायी प्रकृतिको संरचना, यो भनेको कहिले नबिग्रिने सम्पत्ति। ख भनेको खतरा खुद्रुक सम्पत्ति, कार्यालय सञ्चालन उपकरण, भर्खर सुरु भएको पोक्कोजी क्लास। ग भनेको सवारी साधन, सवारी साधनमा भनेको गुड्नेलाई। घ भनेको घना सम्पत्ति, घना सम्पत्ति भनेको ठुला उपकरण। अनि अर्को भनेको चाहिँ अब हामी रासकट्टी डिप्रिसिएसनको ङ भनेको अमूर्त सम्पत्ति, अमूर्त सम्पत्ति भन्नु पर्यो। ल अब मैले सुरु गरेकै छैन अहिलेको नोट भर, यहाँ माथि देखो मैले काटेर चाहिँ फोटो देखाउँदैछु। ल त्यसो भए छ नि मित्र, सम्पत्तिलाई कति प्रकारले बाँडिँदो रहेछ भन्दाखेरि आयकर ऐन 2058 को प्रावधान अनुसार स्थिर सम्पत्तिलाई निम्न बमोजिम 5 प्रकारले वर्गीकरण गरिन्छ, जसलाई क ख ग घ ङ भनेर भनिन्छ। कति रहेछ अन्त 5 को गुणान 5 एकान 5, 5 पंचे 25, 5 चौको 20, 5 तिया 15 र अमूर्त सम्पत्ति भनेको गुडविल, प्याटेन्ट, कपिराइट, ट्रेडमार्कहरूलाई, सफ्टवेयरहरूलाई अमूर्त सम्पत्ति भनिन्छ। त्यसलाई चाहिँ समयले भाग गर्नु पर्दछ। ल स्थायी प्रकृतिका संरचना, कार्यालय सञ्चालन उपकरण, सवारी साधन, ठुला उपकरण र यसरी चाहिँ सम्पत्तिलाई 5 प्रकारले बाँडेको हुन्छ भन्ने कुरा। 1 नम्बरको स्थायी प्रकृतिको संरचना, पर्मानेन्ट नेचर स्ट्रक्चर भनेर भन्छ। ल क भनेको स्थायी प्रकृतिको संरचना, पर्मानेन्ट नेचर स्ट्रक्चर भन्छ। ख भनेको कार्यालय सञ्चालन उपकरण, अफिस अपरेटिङ इक्विपमेन्ट भन्छ। ग भनेको सवारी साधन भनेको तपाईँको यसलाई चाहिँ हामीले भेहिकल्स भन्छ। घ भनेको ठुला उपकरण, हेभी इक्विपमेन्ट भन्छ। ङ भनेको अमूर्त सम्पत्ति, इन्टेन्जिबल एसेट्स भनेर यसरी तपाईँहरूले सम्पत्तिलाई बाँडेको हुन्छ भनेर लेख्नु पर्छ है त। हुनुहुन्छ, मैले खासमा पढाउनको लागि सुरु गरेको छैन, अहिले इन्ट्रोडक्सनकै क्रममा छु। अब म तपाईँहरूलाई यो मध्ये छ नि, अब यहाँबाट म नोट सेयर गर्दैछु। नोट सेयर गरेर अनि म तपाईँहरू समक्ष विषयवस्तु राख्छु। ल अब जस्तै यसमा म तपाईँहरूलाई अब यो विषयवस्तु राखेँ है त यहाँनिर। ल हेर्नुहोस् अब। ल अब यो डिप्रिसिएसन सम्बन्धीको अहिले भर्खर देखाएको कुरामा रासकट्टी डिप्रिसिएसन गर्ने पोलिसीहरू के छन् त, कुन कुन नीति अनुसार डिप्रिसिएसन काटिन्छ भन्ने देखाउँदैछु है मैले। डिप्रिसिएसनको लागि पोलिसी भनेको आयकर ऐन 2058 को दफा 19 अनुसार डिप्रिसिएसन काटिन्छ।
नेपाल राष्ट्र बैंकको निर्देशन नम्बर 4 अनुसार डिप्रिसिएसन काटिन्छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया अनुसार डिप्रिसिएसन काटिन्छ। ल अब अर्को भनेको चाहिँ नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड एनएफआरएस अनुसार पनि डिप्रिसिएसन काटिन्छ। अब नेपाल सरकारले नगद कारोबारको सिद्धान्त प्रयोग गर्ने भएकोले रासकट्टी गरिँदैन भन्नु पर्यो। ल सरकारी कार्यालयमा हामी नगद कारोबारको सिद्धान्त प्रयोग गर्छौँ, त्यसैले सरकारी कार्यालयमा डिप्रिसिएसन काट्दैन भनेर थाहा पाउनुपर्छ। ल सरकारी कार्यालय भनेको निजामती कर्मचारी बस्नुहुन्छ, जहाँ निजामती कर्मचारी बस्ने कार्यालयमा चाहिँ डिप्रिसिएसन काटिँदैन, किनभने त्यहाँनिर नगद कारोबारको सिद्धान्त प्रयोग गरिएको हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो है त। अब डिप्रिसिएसनको यो कुरो पछाडि अब म तपाईहरुलाई डिप्रिसिएसनको चाहिँ यहाँनिर एउटा उदाहरण कस्तो हुन्छ भन्ने उदाहरण देखाउन गइरहेको छु। ल नीति के रचन त रासकट्टी गर्ने डिप्रिसिएसनका पोलिसीहरू के देख्नुभयो। डिप्रिसिएसनका पोलिसी भनेको चाहिँ आयकर ऐन 2058, राष्ट्र बैंकको निर्देशन नम्बर 4, बाफिया एनएफआरएस अनुसार डिप्रिसिएसन काट्नुपर्छ। हरेक संस्थाले आफ्नो लेखा नीतिमा उल्लेख गरेर डिप्रिसिएसन काट्ने गर्दछन् भन्ने कुरा थाहा पाउनु पर्यो है त। अब यही कुरालाई अगाडि बढाउने क्रममै छौँ हामी। अहिले हामी इन्ट्रोडक्सन गर्ने क्रममै छौँ विषयवस्तुको। अब म तपाईहरुलाई यो डिप्रिसिएसनको इलुस्ट्रेसन कस्तो हुन्छ भन्ने कुरा यहाँ शेयर गरेको छु है। ल हेर्नु त, एक्जाम्पल अफ डिप्रिसिएसन रासकट्टीको उदाहरण सहित पेश गर्नु हो भने यसरी बनाउनु पर्छ। ल डिप्रिसिएसनमा पहिला पर्चेज प्राइस अफ एसेट्स सम्पत्ति, यो तपाईले उदाहरण साथीहरुले पनि रासकट्टीको उदाहरण छ नि, पर्चेज प्राइस अफ एसेट्स 2 लाख छ। एसएलएम भनेको स्ट्रेट लाइन मेथडमा, डब्लुडिबी भनेको डिमिनिसिङ ब्यालेन्स मेथड। अब जुनसुकै मेथड लागोस् न, रिटर्न डाउन भ्यालु मेथड होस् अथवा स्ट्रेट लाइन मेथड होस्, सम्पत्तिको खरिद मूल्य भनेको एउटै हुन्छ, 2 लाख भयो है। अनि लेस डिप्रिसिएसन एट द रेट अफ 20%, 2 लाखको 40%, 20% भनेको 40,000 डिप्रिसिएसन काट्यो यो स्ट्रेट लाइनमा। अनि डिमिनिसिङ ब्यालेन्स मेथड रिटर्न डाउन भ्यालु मेथडमा पनि 2 लाखकै 20% काट्यो 40,000 भयो। डिप्रिसिएसन काटेर बचेको मूल्यलाई बुक भ्यालु भनेर भन्नुपर्छ। ल बुक भ्यालु पहिलो वर्ष समानै आयो, एउटै आयो। अनि दोस्रो वर्ष डिप्रिसिएसन काट्यो नि, त्यसरी काट्दाखेरि स्ट्रेट लाइन मेथडमा चाहिँ 2 लाखकै 20% काट्यो, तर डिमिनिसिङ ब्यालेन्स मेथडमा चाहिँ 1,60,000 को 20% काट्यो भनेपछि अनि बुक भ्यालु फरक बाँकी रह्यो। त्यसैले गर्दा यसबाट तपाईहरुले के बुझ्नुपर्छ भने नि, स्ट्रेट लाइन मेथड के हो भनेर बुझ्नु पर्यो। स्ट्रेट लाइन मेथड भने के हो भन्नुहुन्छ भने, हरेक वर्ष सम्पत्तिको सुरु मूल्यमा डिप्रिसिएसन काटिन्छ भने त्यसलाई स्थायी किस्ताबन्दी प्रणाली अथवा स्ट्रेट लाइन मेथड भनिन्छ है त। हरेक वर्ष सम्पत्ति डिप्रिसिएसन काटिन्छ भने त्यसलाई स्थायी किस्ताबन्दी प्रणाली भनिन्छ। यो विधिमा सम्पत्तिले 12 महिना काम गरेको अवस्थामा प्रत्येक वर्ष रासकट्टीको रकम समान रहन्छ भन्नु पर्यो। ल डिप्रिसिएसनको अमाउन्ट सधैँ। यो विधिमा सम्पत्तिको बुक भ्यालु अन्तिममा शून्य पनि हुन सक्छ, जस्तै स्ट्रेट लाइन मेथडमा नि शून्य पनि हुन सक्छ। यो विधिमा हेर्नुस् त, उतापट्टि 32,000 रुपैयाँ डिप्रिसिएसन काट्दा यतापट्टि 40,000 काटेको छ। यो विधिमा रासकट्टीको रकम धेरै हुने भएकोले खर्च धेरै देखिन्छ। खर्च धेरै देखेपछि नाफा कम भएपछि कर पनि कम तिरिन्छ। त्यसैले स्ट्रेट लाइन मेथडलाई तुलनात्मक रूपमा कर बचत गर्ने विधि भनेर भनिन्छ, ट्याक्स सेभिङ गर्ने विधि भनिन्छ। ल अनि यो विधिलाई आयकर ऐन 2058 ले भने स्वीकार गर्दैन भन्नु पर्यो। अब डब्लुडिबी भनेको रिटर्न डाउन भ्यालु मेथड। डब्लुडिबी को पूरा नाम हो रिटर्न, WRITTN, रिटर्न डाउन भ्यालु मेथड
अथवा यसलाई डिमिनिसिङ ब्यालेन्स मेथड डिबिएम पनि भनिन्छ। ल रिटर्न डाउन भ्यालु मेथडको चाहिँ कुरा गर्नुस् ल एकचोटि। यदि सम्पत्तिको बुक भ्यालुलाई आधार मानेर प्रत्येक वर्ष डिप्रिसिएसन निकालिन्छ भने त्यसलाई रिटर्न डाउन भ्यालु मेथड भनिन्छ। यो विधिमा प्रत्येक वर्ष सम्पत्तिको डिप्रिसिएसन घट्दै जाने भएकोले यसलाई घट्दो किस्ताबन्दी प्रणाली भनिएको हो। यो विधिमा सम्पत्तिको बुक भ्यालु कहिले पनि शून्यमा झर्दैन। यो विधिमा डिप्रिसिएसनको रकम कम देखिने भएकोले कर चाहिँ बढी तिर्नुपर्छ। यो विधिलाई वातावरण मैत्री विधि भनिँदैन, तर यो विधिलाई आयकर ऐन 2058 ले भने स्वीकार गरेको हुन्छ भनेर रिटर्न डाउन भ्यालु मेथड अथवा घट्दो किस्ताबन्दी प्रणालीलाई व्याख्या गर्नुपर्छ क्या। अब यो दुईटा बीचको तपाईहरुले छ नि दुईटाका 5 वटा फरक भन्नुस् है त। यो दुईटाका 5 वटा फरक। ल भर्खर जोइन गरेका मित्रहरू पनि ध्यान दिनुस्। यो मैले टेबलमा लेखेको स्ट्रेट लाइन मेथड र यसका 5 वटा फरक भन्नु त ल। यसमा स्ट्रेट लाइन मेथडमा प्रत्येक वर्ष रासकट्टीको रकम समान हुन्छ, डिमिनिसिङ ब्यालेन्स मेथडमा घट्दै जान्छ। स्ट्रेट लाइन मेथडमा सम्पत्तिको सुरु मूल्यमा डिप्रिसिएसन काटिन्छ, डिमिनिसिङ ब्यालेन्स मेथडमा सम्पत्तिको बुक भ्यालुबाट डिप्रिसिएसन काटिन्छ। स्ट्रेट लाइन मेथडमा कर बढी बचत हुन्छ, डिमिनिसिङ ब्यालेन्स मेथडमा कम कर बचत हुन्छ। स्ट्रेट लाइन मेथडलाई आयकर ऐनले मान्दैन, डिमिनिसिङ ब्यालेन्स मेथडलाई चाहिँ मान्छ भन्ने कुरा गर्नु पर्यो। अनि त्यस पछाडि तपाईले यसलाई छ नि स्ट्रेट लाइन मेथड भनेको स्वीकार नगरेको विधि हो। डिमिनिसिङ ब्यालेन्स मेथड भनेको आयकर ऐन 2058 ले स्वीकार गरेको हो भनेर मैले यो टेबल हेरेर यिनीहरूको फरक छुट्याएको है। ल जाँचमा अब यहाँनिर तपाईले दुईटा बीचको फरक के छ भन्नु भने एकदम सजिलो छ। अब दुईटा फरक भने ल फरक लेख्ने भए लेख्नुस् ल। लु लेख्नुस् है फरक। स्ट्रेट लाइन मेथड र डिमिनिसिङ ब्यालेन्स मेथडको फरक भन्नुस्। स्ट्रेट लाइन मेथड र डिमिनिसिङ ब्यालेन्स मेथडको फरक भन्नुस् त ल। ल कपीमा पहिलोतिर एसएलएम लेख्नु, अर्कापट्टि डब्लुडिबी लेख्नुस्। ठिक छ लक्ष्मीजी, एकदम राम्रो। ल अब तपाईहरु लेख्न थाल्नुस् ल एसएलएम पट्टि। यो विधिमा प्रत्येक वर्ष सम्पत्तिको सुरु मूल्यलाई आधार मानेर रासकट्टी गरिन्छ। सुरु मूल्यलाई आधार मानेर रासकट्टी गरिन्छ। पल्लोमा लेख्नुस् अब। यो विधिमा सम्पत्तिको बुक भ्यालुलाई आधार मानेर डिप्रिसिएसन काटिन्छ। बुक भ्यालुलाई आधार मानेर डिप्रिसिएसन काटिन्छ। अर्को पोइन्ट लेख्नुस्। अर्को पोइन्ट, यो विधिमा प्रत्येक वर्ष रासकट्टीको रकम समान रहन्छ। यो विधिमा प्रत्येक वर्ष रासकट्टीको रकम समान रहन्छ। पल्लोमा लेख्नुस्। यो विधिमा प्रत्येक वर्ष रासकट्टीको रकम घट्दै जान्छ। यो विधिमा प्रत्येक वर्ष रासकट्टीको रकम घट्दै जान्छ। अर्को पोइन्ट लेख्नुस् अब। यसमा सम्पत्तिको
अवशेष मूल्य बुक भ्यालु। यो विधिमा सम्पत्तिको बुक भ्यालु शून्यमा पनि झर्न सक्छ। यो विधिमा सम्पत्तिको बुक भ्यालु शून्यमा पनि झर्न सक्छ। अब पल्लोमा लेख्नुहोस्, यो विधिमा सम्पत्तिको बुक भ्यालु कहिले पनि शून्यमा झर्दैन। यो विधिमा सम्पत्तिको बुक भ्यालु कहिले पनि शून्यमा झर्दैन। 15 मिनट भयो आशिकाजी, 15 मिनट भयो। ल ओल्लोमा के भन्यौ त, यो विधिमा सम्पत्तिको बुक भ्यालु शून्यमा झर्न सक्छ भन्यो। अनि पल्लोमा यो विधिमा सम्पत्तिको बुक भ्यालु कहिले पनि शून्यमा झर्दैन भन्यो। अर्को लेख्नुहोस् अब, यो विधिमा बढी कर बचत हुन्छ। यो विधिमा बढी कर बचत हुन्छ। सुजना देउलाजी एकछिन पक्नुहोस् है, इङ्ग्लिसमा नि आउँछ। यो विधिमा बढी कर बचत हुन्छ। अब पल्लोमा लेख्नुहोस् अब, यो विधिमा कम कर बचत हुन्छ। कम कर बचत हुन्छ। अर्को पनि लेख्नुहोस् अब, बैंक तथा वित्तीय संस्थाले एनएफआरएस अनुसार, बैंक तथा वित्तीय संस्थाले एनएफआरएस अनुसार बैंक तथा वित्तीय संस्थाले एनएफआरएस अनुसार यो विधि प्रयोग गरेर वित्तीय विवरण बनाउँदछन्। ल, बैंक तथा वित्तीय संस्थाले एनएफआरएस अनुसार यो विधि प्रयोग गरेर वित्तीय विवरण बनाउँदछन्। एसएलएम है। पल्लोमा लेख्नुहोस् अब, बैंक तथा वित्तीय संस्थाले, पल्लोमा है डब्लुडीमा, बैंक तथा वित्तीय संस्थाले यो विधि प्रयोग गरी आयकर ऐन 2058 अनुसार यो 58 अनुसार रासकट्टी गरेर कर निकाल्ने गर्दछन्। बैंक तथा वित्तीय संस्थाले यो विधि प्रयोग गरी आयकर ऐन 2058 अनुसार रासकट्टी गरेर कर निकाल्ने गर्दछन् भनेर यसरी दुईटाको फरक छुट्याइयो। ल अब फरक छुट्याएको पोइन्ट छ नि। ल अब भन्नुहोस्, तपाईँलाई म यसरी दोहोऱ्याउँछु। सम्पत्तिको सुरु मूल्यमा डिप्रिसिएसन काटिन्छ भने त्यो कुन विधि हो? सम्पत्तिको सुरु मूल्यमा डिप्रिसिएसन काट्ने विधि भनेको एसएलएम है। अनि सम्पत्तिको बुक भ्यालुमा काट्नेलाई के भन्छ? बुक भ्यालुमा काट्नेलाई डब्लुडिबी भन्छ है, डिबिएम भन्छ। हरेक वर्ष रासकट्टीको रकम समान हुनेलाई के भन्छ? हरेक वर्ष रासकट्टीको रकम समान हुनेलाई के भन्छ? एसएलएम भनिन्छ। हरेक वर्ष रासकट्टीको रकम घट्दै जानेलाई के भन्छ? डिबिएम भनिन्छ नि त, डिबिएम भनिन्छ। ल अब अर्को भन्नुहोस् मलाई, बुक भ्यालु 0 हुने विधि कुन हो? बुक भ्यालु 0 पनि हुने विधि कुन हो? एसएलएम हो मीना अधिकारी, ठीक छ। सम्पत्तिको बुक भ्यालु 0 हुने विधि एसएलएम हो। सम्पत्तिको बुक भ्यालु कहिले 0 नहुने विधि कुन हो त? डब्लुडिबी हो। अनि आयकर ऐनले मान्ने विधि कुन हो? आयकर ऐन, इन्कम ट्याक्स एक्टले मान्ने विधि कुन हो? इन्कम ट्याक्स एक्टले मान्ने विधि डब्लुडिबी हो। अनि बैंक तथा वित्तीय संस्थाले फाइनान्शियल स्टेटमेन्ट, वित्तीय विवरण कुन विधि प्रयोग गरेर बनाउँछन्? एसएलएम प्रयोग गरेर बनाउँछ नि फाइनान्शियल स्टेटमेन्ट चाहिँ। अनि बैंक तथा वित्तीय संस्थाले कर निकाल्नको लागि कुन विधि प्रयोग गर्छन्? कर निकाल्नको लागि चाहिँ डब्लुडिबी प्रयोग गर्छन् है साथी हो। ल त्यसो भए तपाईहरुले यो दुईटा मध्ये कुन विधि उपयुक्त छ भनेर
सोधो भने नि दुईटा मध्ये कुन विधि उपयुक्त छ भनेर सोधो भने दुईटा मध्ये मलाई एसएलएम उपयुक्त लाग्छ किनकि भनेर एसएलएम को बारेमा तर्क दिए पनि हुन्छ। दुईटा मध्ये मलाई डब्लुडिबी मन पर्छ भनेर डब्लुडिबी को उदाहरण दिने हुन्छ। ल परीक्षामा तपाईहरुले कुन विधि उपयुक्त भन्छ भन्नु भने डब्लुडिबी भनेको रिटर्न डाउन भ्यालु मेथड, रिटर्न डाउन भ्यालु मेथड भनेर तपाईले जुन विधि दिने हुन्छ। ल अब म तपाईहरुलाई छ नि अब बल्ल म चाहिँ कन्टेन्टमा प्रवेश गर्न लागे है। अब बल्ल म तपाईहरुलाई आजको क्लास ल ब्याङ्कले ल तर्कराज पन्त लगायतका सम्पूर्ण मित्र हो एउटा कुरा तपाईहरु सोध्नुस्। अब सोच्नु, सबले ध्यान दिएर सुन्नुस्। बैंक तथा वित्तीय संस्थाले नेपालका बैंक तथा वित्तीय संस्थाले कुन विधि प्रयोग गरेर डिप्रिसिएसन काट्दछन् भनेर सोध्यो भने तपाईहरुले यसरी लेख्नुपर्छ। नेपालका बैंक तथा वित्तीय संस्थाले ब्यालेन्स सिट, पीएल एकाउन्ट जस्तो फाइनान्शियल स्टेटमेन्ट बनाउनको लागि चाहिँ नेपाल राष्ट्र बैंकको निर्देश नम्बर 4 तथा एनएफआरएस अनुसार स्टेट लाइन मेथड प्रयोग गर्दछन्। तर कर गणनाको लागि भने नेपालका बैंक तथा वित्तीय संस्थाले डब्लुडिबी मेथड प्रयोग गर्दछन् भनेर अनि दुईटै विधि प्रयोग हुन्छन् भनेर चाहिँ तपाईहरुले त्यो दुईटै विधिको बारेमा लेख्नु पर्दछ। डिफरेन्स आउँछ है, आउँछ। ल इंग्लिशमा अब आउँछ, इंग्लिशमा। ल अब इंग्लिश आउँछ। ल अब सुन्नुस्। ल अब उपस्थित मित्रहरुले छ नि यो एसएलएम र डब्लुडिबी मध्ये कुन चाहिँ भनेर आयो भने छ नि तपाईहरुले दुईटैको बारेमा लेख्नुपर्छ है जाँचमा। एसएलएम र डब्लुडिबी मध्ये बैंकले कुन प्रयोग गर्छ भन्नु भने दुईटै लेख्नुपर्छ। बैंक तथा वित्तीय संस्थाले वित्तीय विवरण बनाउनको लागि, फाइनान्शियल स्टेटमेन्ट बनाउनको लागि नेपाल राष्ट्र बैंकको निर्देश नम्बर 4 अनुसार अथवा एनएफआरएस अनुसार स्टेट लाइन मेथड प्रयोग गर्छन्। तथा वित्तीय संस्थाले वित्तीय विवरण बनाउनको लागि निर्देशन नम्बर 4 अनुसार स्टेट लाइन मेथड प्रयोग गर्दछन्। तर बैंक तथा वित्तीय संस्थाले कर गणना गर्नको लागि आयकर ऐन 2058 अनुसार डब्लुडिबी रिटर्न डाउन भ्यालु मेथड प्रयोग गर्दछन्। भनेपछि बैंकले एसएलएम र डब्लुडिबी दुईटै मेथड प्रयोग गर्दछन् भनेर बुझ्नु पर्दछ। ल बैंक तथा वित्तीय संस्थाले राशकट्टी गर्दा कुन विधि प्रयोग गर्छन् भने दुईटै विधि लेख्नुपर्छ। ल अब सिलेबसमा प्रवेश गरौँ है त। अब सिलेबसमा प्रवेश गरौँ। अब म तपाईहरुलाई त्यो सिलेबससँग रिलेटेड कुरा अब म कन्टेन्ट वाइज प्रवेश गर्दै छु है त। ल अब म शेयर गर्छु डकुमेन्ट मेरो पहिला। अब मेरो डकुमेन्ट नेपालीमा छैन, इंग्लिशमा छ। म नेपालीमा तपाईहरुलाई लेखाउँछु, इंग्लिशको डकुमेन्ट देखाउँछु है त। नेपालीमा लेखाउँछु, इंग्लिशको डकुमेन्ट देखाउँछु। कविताको भएछ, जान्दै नजानिकन। ल हेर्नुस्। अब म तपाईहरुलाई नेपालीमा लेखाउँछु, इंग्लिशमा मेरो नोट देखाउँछु है त। त्यसरी चाहिँ हामी यहाँ पढ्दै छौं। अब ल अब इंग्लिशमा नोट देखाइरहेको छु, अब नेपालीमा लेखाइरहेको छु। ल अब यो फरकहरुको पनि यहाँ सबै यहाँ आउँछ, एक एक आउँछ मित्र हो। इंग्लिशका मित्रले टेन्सनै नलिने, सब आउँछ यहाँनेरि। अब मैले सुरु गर्न थालेँ बल्लको पढाइ।
फुल स्क्रिन त भइरहेछ तर्कजी। यस्तै हो के तर्कजी, अब कहिलेकाहीँ गुनासो गर्नलाई ठाउँ पाइरहन्छ। ल मित्र हो, अब म तपाईहरुलाई कुराकानी सुनाउँदैछु है त। आजको क्लास स्थिर सम्पत्ति र राजकट्टीसँग सम्बन्धित हो। अब त्यही विषयमा म तपाईहरुलाई पढाइरहेको छु। अब ध्यान दिएर सुन्नुहोस्। अब यसमा स्थिर सम्पत्तिको बारेमा कुराकानी सुन्नुहोस् है त। ल यसलाई अब म तपाईहरुलाई इंग्लिशमा लेख्ने मित्रहरुलाई यसलाई तपाईहरु स्क्रिनशट गर्नुहोस्। स्क्रिनशट गरेर अनि आफैले जुम गरेर हेर्नुहोस्, पुरै क्लियर देखिन्छ है। सबैले यसै गर्छन्। स्क्रिनशट गर्नुहोस्, जुम गर्नुहोस्, तपाईले पुरै क्लियर देख्न सक्नुहुन्छ। ल अब सुरु गरौँ। स्थिर सम्पत्ति के हो? भविष्यमा आम्दानी सृजना गर्न सक्ने सम्पत्तिलाई स्थिर सम्पत्ति भनिन्छ। Those assets which have capacity to generate future income are fixed assets. It is also known as non-current assets. यसलाई अचल सम्पत्ति पनि भनिन्छ। Assets having more than 1 year maturity period are fixed assets. 1 वर्ष भन्दा बढी अवधिको, नेपालीमा लेखाउँछु बुद्धिमानजी। ल सबलाई लेखाउँछु, ध्यान दिएर सुन्नुहोस्। पहिला सुन्नुहोस् एकचोटि अनि लेखाइहाल्छु म। भनेपछि 1 वर्ष भन्दा बढी अवधि रहने खालका सम्पूर्ण सम्पत्तिलाई स्थिर सम्पत्ति भनिन्छ। मैले लेखाउने बेला भएको छैन है, सुन्नुहोस् मात्र भनेको छु। अब स्थिर सम्पत्ति भनेको संस्थाले खरिद गरेको ल्यान्ड, बिल्डिङ, प्लान, मेसिनरी, फर्निचर, फिक्चर्सहरू नै हुन्। स्थिर सम्पत्तिलाई सामान्यतया छ नि ट्यान्जिबल र इन्ट्यान्जिबल गरी दुई प्रकारले वर्गीकरण गरिन्छ। देख्न छुन सकिने भौतिक आकृति भएका, ल देख्न छुन सकिने भौतिक आकृति भएका ल्यान्ड, बिल्डिङ, प्लान, मेसिनरी, फर्निचर, फिक्चर्सलाई ट्यान्जिबल फिक्स एसेट्स भनिन्छ। देख्न छुन नसकिने तर महसुस मात्र गर्न मिल्ने सम्पत्तिलाई इन्ट्यान्जिबल फिक्स एसेट्स भनिन्छ। अनि आयकर ऐन 2058 अनुसार भने स्थिर सम्पत्तिलाई निम्न बमोजिम 5 प्रकारले वर्गीकरण गरिन्छ भनेर चाहिँ म लेखाउँछु। पहिला बुझ्नुस् है, बुझ्नुस्, अहिले लेख्ने बेला भएन। म लेख्नुस् भन्छु अनि मात्र लेख्न थाल्नु होला। भनेपछि स्थिर सम्पत्ति एकाडेमिक लाइन अनुसार स्थिर सम्पत्ति भनेको दुई प्रकारका हुन्छन्, जसलाई मूर्त र अमूर्त, ट्यान्जिबल र इन्ट्यान्जिबल फिक्सेस भनिन्छ। देख्न छुन सकिने तथा भौतिक आकृति भएका सम्पत्तिहरू ट्यान्जिबल फिक्स एसेट्स हुन्। देख्न छुन नसकिने तर महसुस मात्र गर्न मिल्ने सम्पत्तिलाई इन्ट्यान्जिबल फिक्स एसेट्स भनिन्छ भनेर बुझ्नुपर्छ है साथी हो। ल इंग्लिशमा लेख्ने मित्रहरूले अहिले स्क्रिन देखिरहनु भएको छैन? स्क्रिन पुरै देखिया छ कि छैन? स्क्रिन तर्कराजी देखिया छ कि छैन? ल त्यसो भए फोटो खिचेर राख्नुहोस् है। ल प्रजिनाजी फुल देखिएको छ भन्नुभएको छ, सानो देखिएको छ भन्नुहुन्छ, भरत ताम्राकार पनि देखिएको छ। ल भरतजी अंग्रेजीमा आयो है म्याटर। ल अब सागर गौली नेपालीमा सानो छ भन्नुहुन्छ तर्कराजी। तर्कराजी मोबाइलबाट पढाइरहेको छु यार, यत्रै त हो। ल अब अर्को यो पनि तपाईहरु फोटो खिचेर राखिहाल्नुहोस् त इंग्लिशमा मित्र हो, अनि म नेपालीमा लेखाउन थाल्छु। ल यो इंग्लिशमा फोटो खिचिहाल्ने हो। तर्कराजी फोटो खिच्नु भयो? ल एभ्रीवानले गर्नुभएको छ जुम गर्न मिल्छ भनेर। ल यार जुम गर्न मिल्छ नि साथी हो। 7074 यस सर तर्कराजी। ओहो तर्कराजीले यस भन्नुभयो। ल तर्कराजी ल फोटो खिचिहाल्नुहोस् है, तर्कराजी लगायत मित्र हो। अब म अनि नेपालीमा सुरु हुन्छु। ल पुरै एक एक व्याख्या गरेका छ। हो प्रजिनाजीले कति राम्रो मेरो पक्षमा बोल्नुभयो। ल
ल अब तपाईहरु सबले अंग्रेजी मिडियमका साथीहरुले फोटो खिच्नुभयो भन्ने कुरा मैले बुझेँ। अब म तपाईहरुलाई नेपालीमा लेखाउन थाल्दछु। ल लेख्न थाल्नुस् मित्र हो। स्थिर सम्पत्तिको परिचय भनेर लेख्नु त ल। स्थिर सम्पत्तिको परिचय भनेर लेख्नुस् ल। स्थिर सम्पत्तिको परिचय लेख्न थाल्नुस् ल। नेपालीमा लेख्नुस् ल। ल लेख्नुस् अब। भविष्यमा ल तपाईहरुले कसैले पनि मेरो छुट्टो छ नभन्नु होला। तपाईहरुका साथीहरु एकदम छिटो छिटो लेख्छन्। तपाईका प्रतिस्पर्धीहरु उनीहरु जस्तै हुनु परिगयो। त्यसले गर्दा नछुटाइकन लेख्न थाल्नुस् है। लु लेख्नुस् अब। स्थिर सम्पत्ति भनेको के हो भन्ने लेख्नु त ल। भविष्यमा आम्दानी सिर्जना गर्न सक्ने भविष्यमा आम्दानी सृजना गर्न सक्ने सम्पत्तिलाई भविष्यमा आम्दानी सिर्जना गर्न सक्ने सम्पत्तिलाई स्थिर सम्पत्ति भनिन्छ। यसलाई दीर्घकालीन तथा अचल सम्पत्ति समेत भन्ने चलन छ। दीर्घकालीन तथा अचल सम्पत्ति समेत भन्ने चलन छ। प्याराग्राफ चेन्ज गर्नुस् अब। 1 वर्षभन्दा बढी अवधि रहने खालका 1 वर्षभन्दा बढी अवधि रहने खालका सम्पत्तिहरू नै स्थिर सम्पत्ति हुन्। 1 वर्षभन्दा बढी अवधि रहने खालका सम्पत्तिहरू नै स्थिर सम्पत्ति हुन्। जसलाई मूर्त र अमूर्त गरी ट्यान्जिबल र इन्ट्यान्जिबल गरी जसलाई मूर्त र अमूर्त गरी दुई प्रकारले वर्गीकरण गरिन्छ। जसलाई मूर्त र अमूर्त गरी दुई प्रकारले वर्गीकरण गरिन्छ। कन्टिन्यू लेख्नुस् अब। देख्न छुन सकिने घर जग्गा आदिलाई मूर्त सम्पत्ति भनिन्छ भने देख्न छुन सकिने घर जग्गा आदिलाई मूर्त सम्पत्ति भनिन्छ भने देख्न छुन नसकिने तर महसुस मात्र गर्न मिल्ने सम्पत्तिलाई अमूर्त सम्पत्ति भनिन्छ। जस्तै गुडविल, प्याटेन्ट, कपिराइट, गुडविल, प्याटेन्ट, कपिराइट, ट्रेडमार्क, सफ्टवेयर आदि। गुडविल, प्याटेन्ट, कपिराइट आदि भनेर भन्नु पर्यो। ल प्याराग्राफ चेन्ज गरेर आयकर ऐन 2058 अनुसार भने स्थिर सम्पत्तिलाई निम्न बमोजिम 5 प्रकारले वर्गीकरण गरिन्छ। आयकर ऐन 2058 अनुसार भने स्थिर सम्पत्तिलाई निम्न बमोजिम 5 प्रकारले वर्गीकरण गरिन्छ भनेर लेख्नु पर्यो। ल साथीको 5 प्रकारको वर्गीकरण त अघि नै मैले लेखेको छु नि। नभए यहाँ स्क्रिनमा हेर्नुस् त इंग्लिश मिडियममा स्क्रिनमा यहाँ देखिएको छ नि। हो त्यही नेपालीमा लेख्ने त हो। अघि नै लेखेको छ होइन त। क ख ग घ ङ भन्नु पर्यो। स्थायी प्रकृतिका संरचना, कार्यालय सञ्चालन उपकरण, सवारी साधन, ठुला उपकरण, अमूर्त सम्पत्ति भन्ने। अनि राजकट्टीको दर पनि लेख्ने 5%, 25%,
20%, 15% र समयले भाग गर्ने भनेर यसरी तपाईले चिनाउनु पर्दछ। ल उपस्थित मित्र हो, अब म तपाईहरुलाई क्वेशन सोध्छु। तपाईहरुले ल 32 35 96 जी, ल 32 35 96 जी, ल मलाई भन्नुस् त स्थिर सम्पत्ति भनेको के हो भन्ने तपाईले थाहा पाउनुभयो 32 35 96 जी? ल 32 35 सम्पर्कमा हुनुहुन्न। ल अभिषेक कुमारजी थाहा पाउनुभयो? स्थिर सम्पत्ति भन्ने कुरा थाहा पाइयो, थाहा पाइएन मित्र? ल यस सर भन्ने कुरा भन्नुभयो है त। ल भनेपछि अब तपाईहरु छ नि, अब स्थिर सम्पत्ति कति प्रकारका हुन्छन् भनी थाहा पाइयो मित्र हो? स्थिर सम्पत्ति कति प्रकारको हुन्छन् त भन्दा सामान्यतया यसलाई ट्यान्जिबल र इन्ट्यान्जिबल गरी दुई प्रकारका हुन्छन्। अनि आयकर ऐन 2058 अनुसार भने यसलाई 5 हो। कैलाश निरौलाले भन्नुभएको जस्तो 2 र 5 गर्नु पर्यो है त। ल अब 2 र 5 भनेर चाहिँ यहाँहरूले गर्नुपर्छ। ल सपना मोक्तानजीले पनि थाहा पाउनुभयो। ल 2 र 5 मधु पराजुले पनि थाहा पाउनुभयो भनेपछि मित्रहरू सिपालु हुनुभयो। ल ठिक छ। अब त्यसो भए स्थिर सम्पत्ति हो भन्ने बित्तिकै अब म तपाईहरुलाई डिप्रिसिएसन केमा काटिन्छ साथी हो? केमा काटिन्छ डिप्रिसिएसन? ल डिप्रिसिएसन केमा काटिन्छ? ल लेख्न थाल्नुहोस् त। केमा काटिन्छ डिप्रिसिएसन? ल साथीहरु लेख्न। एसेट्समा तुलसी कुमारजीको आन्सर एसेट्स। फिक्स एसेट्स, फिक्स एसेट्स, एसेट्स, फिक्स एसेट्स, फिक्स एसेट्स। अस्मिता चापागाईजी ल आजबाट एउटा कुरा गर्नुस् है। ल सुन्नुस् अब डिप्रिसिएसन छ नि, ल ट्यान्जिबल फिक्स एसेट्समा काटिन्छ। ल्यान्ड भन्दा बाहेकको ट्यान्जिबल फिक्स एसेट्समा काटिन्छ भन्ने बुझ्नुपर्छ। ल ल्यान्ड भन्दा बाहेकको ट्यान्जिबल फिक्स एसेट्समा काटिन्छ है साथी हो। जग्गामा काटिँदैन, जग्गा भन्दा बाहेकका ट्यान्जिबल फिक्स एसेट्समा काटिन्छ। तर हामी चलन चल्तीको भाषामा फिक्स एसेट्समा काटिन्छ भनेर भन्छौँ। ल भनेपछि फिक्स एसेट्समा काटिन्छ, यो पनि भइहाल्यो। ल त्यसो भए अब म तपाईहरुलाई डिप्रिसिएसन भनेको के हो भन्ने कुराको परिभाषा सुनाउँछु। ल अब यो परिभाषा सुन्नको लागि अब सबले फेरि ध्यान दिनुस्। ल्यान्डमा तर्कराजी, ल्यान्डमा अमोर्टाइजेसन हुँदैन। ल्यान्ड भनेको दुर्लभ साधन हो, एप्रिसिएसन मात्रै हुन्छ, डिप्रिसिएसन हुँदैन, अमोर्टाइजेसन पनि गरिदिन। अमोर्टाइजेसन भनेको त इन्ट्यान्जिबल एसेट्सहरु अमूर्त सम्पत्तिमा एमोर्टाइजेसन गर्ने हो। गुडविल, प्याटेन्ट, कपिराइट, ट्रेडमार्कलाई अमोर्टाइजेसन गर्ने हो। त्यसैले ल्यान्ड त एप्रिसिएसन मात्रै हुन्छ। महिमा भुसालजीले भन्नुभएको ठिक छ, रविन्द्र रेग्मीले भन्नुभएको पनि ठिक छ। ल अब म तपाईहरुलाई राजकट्टीको बारेमा, डिप्रिसिएसनको बारेमा कुरा गर्छु। ल सुन्नुस् अब राजकट्टी भनेको के हो भने छ नि, ग्रेजुअल एन्ड पर्मानेन्ट रिडक्सन अन भ्यालु अफ फिक्स एसेट्स इज डिप्रिसिएसन। स्थिर सम्पत्तिको मूल्यमा बिस्तारै तर स्थायी प्रकारले गिरावट आउँछ भने त्यसलाई राजकट्टी भनिन्छ। स्थिर सम्पत्तिको मूल्यमा बिस्तारै तर स्थायी प्रकारले गिरावट आउँछ भने त्यसलाई राजकट्टी भनिन्छ। यो नन क्याश एक्सपेन्सेस हो, यो पैसा बाहिर नजाने खर्च हो, यो राजकट्टी भनेको छ नि। ल यहाँ इङ्ग्लिसमा के लेखेको छ भने नि, gradual and permanent reduction on value of fixed assets is depreciation. It is non-cash expenses. Depreciation is provision of amount for the replacement of assets in future. It is wear and tear, loss and obsolescence on value of fixed assets भनेर भन्यो। ल अब यहाँ उपस्थित मित्रहरूले मलाई भन्नु पर्यो एउटा क्वेशन, डिप्रिसिएसन आफ्नै सम्पत्तिमा आफ्नो फिक्स एसेट्समा काटिन्छ कि अरूको फिक्स एसेट्समा काटिन्छ? डिप्रिसिएसन आफ्नो कि अरूकोमा काटिन्छ? भन्नुस् है, भन्नुस्।
अरूको फिक्सेसन आफ्नो, ल सबको भनाइ आफ्नो आयो। ल अब भन्नुहोस्, अब आफूले खन्ती पैसा हालेर ल्याएको मेसिनमा डिप्रिसिएसन किन काट्नु पर्यो? डिप्रिसिएसन काट्दाखेरि छ नि, आफैले पैसा हालेर ल्याएको हुन्छ भनेपछि भाडाको सम्पत्ति ल्याएको छ भने त्यसमा डिप्रिसिएसन काटिँदैन। अरूको सम्पत्ति, भाडाको सम्पत्तिमा त भाडा तिरिन्छ। त्यसले गर्दा डिप्रिसिएसन भनेको त आफ्नै सम्पत्तिमा काट्ने हो। त्यसैले डिप्रिसिएसन भनेको छ नि, यो भनेको चाहिँ तपाईँको नन क्यास एक्सपेन्सेस हो। त्यसैले भविष्यमा सम्पत्ति प्रतिस्थापन गर्नको लागि प्रत्येक वर्ष छुट्याइएको रकमलाई नै डिप्रिसिएसन भनिन्छ। ल रविन्द्र रेग्मीजी, बुद्धिमानजी लगायतका साथीले चाहिँ भनेको ठिक छ। ल अब सुन्नुहोस्। अब त्यसैले डिप्रिसिएसनलाई के भन्छ थाहा छ? राजकट्टी भनेको भविष्यमा नयाँ मेसिन किन्नको लागि छुट्याइएको रकम हो के साथी हो। यसलाई खिया लाग्ने, घर्षण हुने, टुट छ भनेर भन्नुपर्छ। ल नेपालीमा लेख्न थाल्नुहोस् त। ल राजकट्टीको अर्थ लेख्न थाल्नु त। राजकट्टीको अर्थ लेख्न थाल्नुहोस्। ल लेख्नुहोस्। स्थिर सम्पत्तिको मूल्यमा, स्थिर सम्पत्तिको मूल्यमा बिस्तारै तर, स्थिर सम्पत्तिको मूल्यमा बिस्तारै तर स्थायी प्रकारले गिरावट आउँछ भने, स्थिर सम्पत्तिको मूल्यमा बिस्तारै तर स्थायी प्रकारले गिरावट आउँछ भने सोलाई राजकट्टी भनिन्छ। सोलाई राजकट्टी भनिन्छ। यो रकम बाहिर नजाने खर्च हो। यो रकम बाहिर नजाने खर्च हो भनेर भन्नु पर्यो। ल यो रकम बाहिर नजाने खर्च हो भन्नु पर्यो। अब तपाईहरु के भन्नुस् भने नि, रकम बाहिर नजाने खर्च हो भन्ने बित्तिकै अब लेख्न थाल्नुस् अर्को कुरा। अर्को लेख्नुस् त। अब भविष्यमा सम्पत्ति प्रतिस्थापन गर्नको लागि, भविष्यमा सम्पत्ति प्रतिस्थापन गर्नको लागि प्रत्येक वर्ष छुट्याइएको रकमलाई, भविष्यमा सम्पत्ति प्रतिस्थापन गर्नको लागि प्रत्येक वर्ष छुट्याइएको रकमलाई राजकट्टी भनिन्छ। राजकट्टी भनिन्छ। यसलाई स्थिर सम्पत्तिमा, यसलाई स्थिर सम्पत्तिमा खिया लागेको, टुटफुट भएको, क्षति भएको, खिया लागेको, टुटफुट भएको, क्षति भएको वा खेर गएको भनेर बुझिन्छ। खेर गएको भनेर बुझिन्छ भनेर तपाईले फिक्स एसेट्सलाई चाहिँ अब लास्टमा के भनेर लेख्नुस् भने नि, यसरी दुईवटा समय बिन्दुमा स्थिर सम्पत्तिको मूल्यमा, दुईवटा समय बिन्दुमा स्थिर सम्पत्तिको मूल्यमा आएको फरकपनालाई, दुईवटा समय बिन्दुमा स्थिर सम्पत्तिको मूल्यमा आएको फरकपनालाई राजकट्टी भन्नु पर्दछ। आएको फरकपनालाई राजकट्टी भन्नु पर्दछ भनेर चाहिँ साथीहरूले यसरी चाहिँ लेख्नु पर्दछ। ल राजकट्टी के हो भन्ने सवालमा तपाईहरुले मिनिङ थाहा पाउनुभयो। ल अब म तपाईहरुलाई छ नि राजकट्टीलाई असर पार्ने तत्त्वहरू लेखाउँदैछु। ल लेख्न थाल्नु त। राजकट्टीलाई असर पार्ने तत्त्वहरू के छन् भन्ने विषय म तपाईहरुलाई लेखाउन गइरहेको छु। ल के कुराले असर पार्छ राजकट्टीलाई, हेडिङ बनाउनुहोस्। ल अब राजकट्टीलाई असर पार्ने तत्त्वमा म तपाईहरुलाई एलिसा राईजी
ल भन्नुस् अब राजकटीलाई के केले असर पार्छ पानी? ल राजकटीलाई के केले असर पार्छ साथी हो? राजकटीलाई असर पार्ने तत्त्व भनेको ल हेर्नु यहाँनिर फ्याक्टर्स एफेक्टिङ डिप्रिसिएसन। ल एउटा त यसलाई सम्पत्तिको छ नि। ल साथीहरूले वाराङ पोइन्ट लेख्नु भएछ, एकदम सही लेख्नु भएको छ है। तर्कराजीको विचारमा के त? ल हेर्नुहोस्, राजकटीलाई असर पार्ने तत्त्व भनेको यिनीहरू हुन् है। सुन्नुहोस्, सम्पत्तिको खरिद मूल्यले असर पार्छ, पर्चेज प्राइस अफ एसेट्सले असर पार्छ। अनि तोसँग जोडिएको कस्टहरू भनेको कस्टम ड्युटी, अक्ट्रोय, ट्रान्सपोर्टेसन, इन्स्टलेसन जस्ता कस्टले असर पार्छ। यसका भ्यालुले असर पार्छ, सम्पत्तिको अवधिले असर पार्छ, राजकटी विधिले असर पार्छ, राजकटी दरले असर पार्छ, सरकारी नियमले असर पार्छ, नेपाल राष्ट्र बैंक जस्तो नियामक निकायको कारणले पनि असर पर्छ। ल लेख्नुहोस् त, ल लेख्नुहोस्, अब लेख्न थाल्नुहोस् मित्र हो, लेख्न थाल्नुहोस्। ल अब राजकटीलाई असर पार्ने तत्त्वलाई चाहिँ लेख्न थाल्नु त। ल नेपालीमा लेख्नुहोस्। ल अक्ट्रोय भनेको छ नि भन्सारमा लाग्ने शुल्क हो, शुल्क वासुदेवजी। लेख्नुहोस् राजकटीलाई असर पार्ने तत्त्व। निम्न बमोजिम तत्त्वहरूले राजकटीको रकमलाई असर पार्दछन्। निम्न बमोजिम तत्त्वहरूले राजकटीको रकमलाई असर पार्दछन् भनेर भन्नु पर्यो। ल लेख्न थाल्नुहोस् अब। पहिलो पोइन्ट, सम्पत्तिको लागत मूल्य। सम्पत्तिको लागत मूल्य, सम्पत्तिको लागत मूल्य है पहिलो पोइन्ट। दोस्रो पोइन्ट, सम्पत्ति ल्याउँदा तिरेको भाडा तथा शुल्क। सम्पत्ति ल्याउँदा तिरेको भाडा तथा शुल्क। अर्को पोइन्ट, सम्पत्तिको पत्रु मूल्य। सम्पत्तिको पत्रु मूल्य, पत्रु मूल्यले नै असर पार्छ, पत्रु मूल्य, पत्रु मूल्य। अर्को पोइन्ट, पत्रु मूल्य पछाडि अर्को पोइन्ट लेख्नुहोस् अब। सम्पत्तिको जीवन अवधि। सम्पत्तिको जीवन अवधि, लाइफले नै असर पार्छ, जीवन अवधि। अर्को पोइन्ट, लाइफ पछि अर्को पोइन्ट लेख्नुहोस् अब। सम्पत्तिको प्रकृति, सम्पत्तिको प्रकृतिले नै असर पार्छ। अर्को पोइन्ट लेख्नुहोस् अब। सरकारी नीति, सरकारी नीतिले नै असर पार्छ, सरकारी नीति। सरकारी नीति पछि अर्को पोइन्ट लेख्नुहोस् अब। संस्थाको लेखा नीति, संस्थाको लेखा नीतिले नै असर पार्छ है। 10 बजेसम्म हुन्छ प्रकाशजी। संस्थाको लेखा नीति, संस्थाको लेखा नीतिले नि कुन विधि लाउने, कति कट्ने भन्ने कुरामा असर पर्छ। अर्को लेख्नुहोस् अब, राजकट्टी दर, राजकट्टी दरले नि असर पार्छ। अर्को लास्टमा लेख्नुहोस् अब, सरकारी कानुनले नि असर पार्छ, सरकारी कानुन भनेर लेख्नुहोस्। ल भनेपछि यस्ता यस्ता चिजले चाहिँ हाम्रो राजकट्टीलाई असर पार्ने गर्दछ भनेर भन्नु पर्यो। ल ल राजकट्टीलाई के केले असर पार्छ भन्ने कुराको आन्सर पनि मैले तपाईहरुलाई लेखाएँ। अब अतिरिक्त लागत भन्ने हो, यो चाहिँ भाडा शुल्क जस्ता अतिरिक्त लागत हो सपना मोक्तानजी। दोस्रो पोइन्ट भनेको भाडा शुल्क जस्ता अतिरिक्त लागत। ल अब तपाईहरु मलाई भन्नुस् अब लास्ट पोइन्ट भनेको सरकारी कानुन भन्नुस् त। सरकारी कानुन हो लास्ट भनेको। पत्रु मूल्य भनेको नि बिना चनराजी, पत्रु मूल्य भनेको के हो भन्नुहुन्छ भने नि
अन्तिममा सम्पत्ति बेच्दाखेरि आउने मूल्यलाई स्क्रैप भ्यालु, रेसिडुअल भ्यालु, पत्रु मूल्य भनिन्छ क्या। सम्पत्ति बेचेर अन्तिममा प्राप्त हुने रकमलाई पत्रु मूल्य भनेर भनिन्छ। पत्रु मूल्य भनेको स्क्रैप भ्यालु हो के। बुद्धिमानजी, सरकारी कानुन र नीतिमा के फरक छ भन्नुहुन्छ? सरकारी कानुन र नीति भनेको एउटै हो, डबल लेखेको रहेछ भने यो नियामक निकायको नीति, सरकारी कानुन भनेर लेख्नुहोस्। ट्याक्स टु बी चार्ज अन एसेट्सले नि असर पार्छ। कबाडी मूल्य हो रविन्द्रजीले भनेको, यो पत्र मूल्य भनेको कबाडी मूल्य हो है। ल अब उपस्थित मित्र हो, डिप्रिसिएसनको महत्त्व के छ त? ल अब डिप्रिसिएसनको महत्त्वको बारेमा तपाईँले मैले लेख्नुभन्दा पहिले डिप्रिसिएसनको आवश्यकता, महत्त्व मलाई चाहिँ ल भन्नुहोस् त, यहाँ लेख्नुहोस् त। डिप्रिसिएसनको महत्त्व के छ त? ल लेखेर भन्नु त सबले, 4-5 वटा पोइन्ट। लेख्नुहोस् है, लेख्नुहोस्। ट्याक्स बचत गर्न भनी सबैको राय आइरहेछ है। ल अब तपाईँहरूले भनेको पनि ठिक छ कुरो। अब म तपाईँहरूलाई यहाँहरूलाई छ नि ट्याक्स काट्नुको कारण म तपाईँहरूलाई लेखाउन त गइरहेको छु। ल यदि तपाईँहरूलाई यो कुरो पत्यार लागेन भनेदेखि कसरी भनेर भन्नु होला। ल प्रकाश बस्नेतजी लगायतका साथीहरू, ल अब लेख्न थाल्नुहोस् त। राजकट्टी गर्नुको आवश्यकता, राजकट्टीको कारण लेख्न थाल्नुहोस्। ल निम्न कारणले गर्दा राजकट्टी गर्नु अनिवार्य मानिन्छ। निम्न कारणले गर्दा राजकट्टी गर्नु अनिवार्य मानिन्छ भनेर लेख्नुहोस्। ल निम्न कारणले गर्दा राजकट्टी गर्नु अनिवार्य मानिन्छ भनेर लेख्नुहोस्। अब यसको चाहिँ किन गरिन्छ भन्ने कुराको एन्सर लेख्न थालौँ त। ल निम्न कारणले गर्दा राजकट्टी गर्नु अनिवार्य मानिन्छ। ल लेखौँ मित्र हो, लेख्नुहोस्। पहिलो पोइन्ट, कर बचत गर्न। कर छल्न भनेर लेख्न मिल्दैन, नेगेटिभ पोइन्ट हुन्छ। कर बचत गर्न भनेर भन्नुहोस्। ल ए सुजना दी, इङ्ग्लिसमा छैन हो भन्नुहुन्छ सुजना दी। कजेज अफ डिप्रिसिएसन, अब्जेक्टिभ्स अफ डिप्रिसिएसन भनेर यहाँ दिएको भनेको सबै इम्पोर्टेन्स त उनी कजेज भन्नु, अब्जेक्टिभ्स भन्नु, निड भन्नु, रिजन भन्नु, इम्पोर्टेन्स भन्नु एउटै हो के। ल भनेपछि डिप्रिसिएसनको महत्त्व चाहिँ लेख्न थाल्नुहोस्। ल पहिला के गर्न? कर बचत गर्न, टु सेभ ट्याक्स। कर बचत गर्नको लागि है, इङ्ग्लिसमा अघि नोटमा छँदैछ, कर बचत गर्न। दोस्रो पोइन्ट लेख्नुहोस्। अब दोस्रो, सम्पत्तिको वास्तविक मूल्य पत्ता लगाउन। सम्पत्तिको वास्तविक मूल्य पत्ता लगाउन, रियल भ्यालु अफ फिक्स एसेट्स पत्ता लगाउनको लागि पनि काम लाग्छ। डिप्रिसिएसन किन काट्ने त भन्दा सम्पत्तिको वास्तविक मूल्य पत्ता लगाउन। अर्को लेख्नुहोस्। अब नाफा नोक्सान निर्धारण गर्न। नाफा नोक्सान निर्धारण गर्न, टु डिटरमाइन ट्याक्स, सरी प्रफिट। नाफा नोक्सान निर्धारण गर्नको लागि काम लाग्छ है। अर्को लेख्नुहोस्। अब अर्को पोइन्टमा सरकारी कानुन पालना गर्न। आयकर ऐनले त काट भन्छ भनेपछि कानुन पालना गर्न, सरकारी कानुन पालना गर्न। सरकारी कानुन पालना गर्नको लागि पनि आवश्यक पर्छ डिप्रिसिएसन। अर्को लेख्नुहोस्। अब भविष्यमा सम्पत्ति प्रतिस्थापन गर्न। ल अर्को आवश्यकता भनेको भविष्यमा सम्पत्ति प्रतिस्थापन गर्न। भविष्यमा सम्पत्ति प्रतिस्थापन गर्न पनि डिप्रिसिएसन काट्नु पर्छ। ल ल सुजना देउलाजी, मैले के भनिरहेको छु भन्ने कुरा थाहा पाइरहनु भएको छ कि छैन? हो कि होइन मैले भनेका पोइन्टहरू? हो सर भन्नुहुन्छ, गुड। ल अब सुन्नुहोस् है, मैले के भने थाहा छ? कर बचत गर्न भनी, ट्याक्स सेभ गर्न भनी, अनि के भनी दोस्रोमा?
सम्पत्तिको यथार्थ मूल्य थाहा पाउन टु नो रियल प्राइस अफ एसेट्स भनी। तेस्रो के भनी? नाफा नोक्सान निर्धारण गर्न टु फाइन्ड आउट नेट प्रफिट अर लस भनी। अर्को के भने मैले? सरकारी कानुन पालना गर्न टु फलो गभर्मेन्ट रुल्स भनेर भनी। बुलेटको व्याख्या गर्नु पर्दैन है। रेडमी प्राइम 10 रेडमी प्राइम 10 जी यो बुलेटको व्याख्या गर्नु पर्दैन। लोकसेवामा चाहिँ बुदाहरू लेख्ने हो, त्यसको व्याख्या गर्नु पर्दैन। ल अनि अर्को के भन्ने थाहा छ? भविष्यमा सम्पत्ति प्रतिस्थापन गर्न फर द रिप्लेसमेन्ट अफ एसेट्स इन फ्युचर। भविष्यमा सम्पत्ति प्रतिस्थापन गर्नको लागि हो भनेर भने है मैले। अनि सम्पत्तिको कार्यदक्षता पत्ता लगाउन भन्नुहुन्छ प्रमोदजी, एकदम सही हो। सम्पत्तिको इफिसियन्सी पत्ता लगाउन। ल सम्पत्तिको कार्यदक्षता पत्ता लगाउन। ठिक छ, ल प्रमोदजीले भनेको कुरालाई मैले जोडेँ। सम्पत्तिको कार्यदक्षता, सम्पत्तिको प्रयोग कति प्रभावकारी ढङ्गबाट भएको छ भन्ने कुरा थाहा पाउनको लागि पनि गरिन्छ। ल अनि ल नवीना थापाजीले भनेको कुरा पनि जोडेँ। वित्तीय विवरणलाई यथार्थपरक बनाउन, वित्तीय विवरणलाई यथार्थपरक बनाउन, वित्तीय विवरणलाई यथार्थपरक बनाउन टु मेक रियलिस्टिक फाइनेन्शियल स्टेटमेन्ट। वित्तीय विवरणलाई यथार्थपरक बनाउन टु मेक रियलिस्टिक फाइनेन्शियल स्टेटमेन्ट। फाइनेन्शियल स्टेटमेन्टलाई रियलिस्टिक बनाउनको लागि पनि हामीले राजकट्टी गर्नुपर्छ। हो ल निता भण्डारीजीले भनेको कुरा नि मैले जोडेँ। टु फलो एक्रुअल बेसिस अकाउन्टिङ, टु फलो एक्रुअल बेसिस अकाउन्टिङ। प्रोदभावी लेखालाई अवलम्बन गर्न, प्रोदभावी लेखालाई अवलम्बन गर्न। क्यास बेसिसमा त काटिँदैन, एक्रुअल मात्रै काटिन्छ। टु फलो एक्रुअल बेसिस अकाउन्टिङ, प्रोदभावी लेखालाई अवलम्बन गर्न। प्रोदभावी लेखालाई अवलम्बन गर्न। ल अनि त्यो सम्पत्तिको छ नि वेयर एन्ड टियर, लस एन्ड अब्सोलेन्सलाई कम्पेन्सेट गर्न। खिया लाग्ने, क्षति हुने विषय, खिया लाग्ने टुटफुट हुने विषयलाई क्षतिपूर्ति गर्न। टु कम्पेन्सेट वेयर एन्ड टियर, खिया लाग्ने तथा क्षति हुने विषयलाई, खिया लाग्ने तथा घर्षण हुने विषयलाई क्षतिपूर्ति गर्न भनेर यसरी तपाईँले सके जति पोइन्ट लेख्नुहोस्, 10 वटा जति पोइन्ट बनाएर राख्नुहोस् डिप्रिसिएसन किन काटिन्छ भन्ने कुरामा। ल बुद्धिमानजी, तपाईँले डिप्रिसिएसन किन काटिन्छ भन्ने कुरा थाहा पाउनुभयो? ल डिप्रिसिएसन किन काटिन्छ, डिप्रिसिएसनको महत्त्व लेख्नुहोस्। थाहा भयो सर भन्नुहुन्छ बुद्धिमानजी। ल बुद्धिमानजी भनेको प्रतिनिधि पात्र हो, तपाईँहरू सबले थाहा पाउनु पर्यो। ल हामी चाहिँ किन चाहिँ राजकट्टी गर्दा रहेछौँ भन्ने कुरा, यसको महत्त्व आवश्यकता यहाँहरूले बुझ्नु पर्यो। ल अब म तपाईँहरूलाई अब लक्ष्मीजीलाई पनि एकदम थाहा भयो। ल खुसी लाग्यो लक्ष्मीजी, खुसी लाग्यो बुद्धिमानजी। ल मित्र हो, अब तपाईँहरू महत्त्वपूर्ण घडीमा प्रवेश गर्नु भएको छ। त्यो भनेको राजकट्टीका विधिहरू के छन् भन्ने विषय म तपाईँहरूलाई भन्न गइरहेको छु। जुन कुरा अघि नै भनिसकेँ मैले, तैपनि अब दोहोऱ्याएर भन्दैछु है। राजकट्टी किन गरिन्छ, वाइ वी चार्ज डिप्रिसिएसन अन एसेट्स भन्ने कुरा त लेखिसक्नुभयो। वाट आर द मेथड अफ चार्जिङ डिप्रिसिएसन, ल अङ्ग्रेजीमा लेख्ने मित्र हो। ल अब सुन्नुहोस् त, राजकट्टी गर्ने तरिका के रहेछन्? स्टेट लाइन मेथड रहेछ, रिटर्न डाउन भ्यालु मेथड रहेछ, सम अफ द इयर डिजिट मेथड रहेछ, मेसिन आवर मेथड रहेछ, डिप्रिसिएसन फन्ड मेथड रहेछ, इन्सुरेन्स पोलिसी मेथड रहेछ, एन्युटी मेथड रहेछ, रिभ्यालुएसन मेथड रहेछ, म्याकर्स एमएसिआरएस भनिरहेछ। भनेपछि डिप्रिसिएसन काट्ने विधि त कति हुन् कति हुन्। तर्कराजजी थाहा पाइरहनु भएको छ कुरा, राजकट्टीका विधि कति रहेछन् भन्ने? राजकट्टीका विधिहरू चाहिँ थुप्रो छन्। ल अब तपाईँहरूलाई यी प्रत्येक विधिहरूको जुन अङ्ग्रेजीमा मैले भनिरहेको छु, यो पोइन्टहरू देखाइरहेको छु, त्यो अङ्ग्रेजीमा भएका पोइन्टहरूको बारेमा म तपाईँहरूलाई नेपालीमा लेखाउँछु। ल लेख्न थाल्नुहोस् त नेपालीमा। 8 वटा होइन भन्नुहुन्छ? 1 2 3 4 5 6 7 8 9 वटा विधि लेखा छौँ ल हामीले।
अब यो विधि त तपाईको कति हुन्छन् मान्छेले जति पनि राखिदिन्छन्, जति राखे पनि छ नि। अब 100 हातको डोरी बाँटे पनि गाँठा दुईटा, 10 हातको डोरी बाँटे पनि गाँठा दुईटा भने जस्तो नि। डिप्रिसिएसन मेथड जतिसुकै भए पनि हामीले प्रयोग गर्ने भनेको स्ट्रेट लाइन मेथड र डिमिनिसिङ ब्यालेन्स मेथड, दुईटा मेथड हो नेपालमा प्रयोग हुने भनेर दुईटा मेथडको बारेमा तपाईहरु क्लियर कट हुनुपर्छ। प्रियङ्काजीलाई कुरो मन परेछ। ठीक छ प्रियङ्काजी। ल अब मित्रहरू चाहिँ अब तपाईहरु राजकट्टीका विधिहरूको बारेमा जुन यहाँ अंग्रेजी शब्द छ त्यसलाई नेपालीकरण गर्दै हुनुहुन्छ, लेख्न थाल्नुहोस्। राजकट्टी गर्ने तरिका, राजकट्टी गर्ने तरिका धेरै रहेका छन्। राजकट्टी गर्ने तरिका धेरै रहेका छन्। सम्पत्तिको प्रकृति तथा संस्थाको नीति अनुसार, संस्थाको नीति अनुसार राजकट्टी गर्ने तरिका, नीति अनुसार राजकट्टी गर्ने तरिका फरक फरक हुन सक्छ, फरक फरक हुन सक्छ। सैद्धान्तिक रूपमा फरक फरक हुन सक्छ। सैद्धान्तिक रूपमा राजकट्टी गर्ने विधिहरूलाई, राजकट्टी गर्ने विधिहरूलाई निम्न बमोजिम प्रस्तुत गरिएको छ। निम्न बमोजिम प्रस्तुत गरिएको छ भनेर भन्नुस् ल। निम्न बमोजिम प्रस्तुत गरिएको छ भनेर लेख्नुस् त। ल पहिलो विधि लेख्नुस्। अब पहिलो विधि, पहिलो विधिमा लेख्नुस् स्ट्रेट लाइन मेथड। स्ट्रेट लाइन मेथड। ल स्ट्रेट लाइन मेथडको बारेमा लेख्नुस् ल। लेख्नुस्, यसमा बुलेट बुलेटमा लेख्नुस् है, बुलेट बुलेटमा। स्ट्रेट लाइन मेथड तो टाइटल अंग्रेजीमा लेख्नु। स्ट्रेट लाइन मेथड यहाँ बुलेटमा लेख्नुस्। यदि सम्पत्तिको सुरु मूल्यमा, सम्पत्तिको सुरु मूल्यमा प्रत्येक वर्ष, यदि सम्पत्तिको सुरु मूल्यमा प्रत्येक वर्ष राजकट्टी गरिन्छ भने, प्रत्येक वर्ष राजकट्टी गरिन्छ भने त्यसलाई एसएलएम भनिन्छ। त्यसलाई एसएलएम भनिन्छ। दोस्रो पोइन्ट लेख्नुस्। अब दोस्रो पोइन्ट, यो विधिमा सम्पत्तिको अवशेष मूल्य, यो विधिमा सम्पत्तिको अवशेष मूल्य शून्यमा, यो विधिमा सम्पत्तिको अवशेष मूल्य शून्यमा झर्न सक्दछ। अर्को पोइन्ट लेख्नुस्। अब अर्को पोइन्ट, यसलाई यसलाई कर बचत गर्ने, यसलाई बढी कर बचत गर्ने विधि भनिन्छ। ल बढी कर बचत गर्ने विधि भनिन्छ। अर्को पोइन्ट लेख्नुस्। अब यो वातावरण मैत्री विधि हो। यो वातावरण मैत्री विधि हो। वातावरण मैत्री विधि हो। अर्को पोइन्ट लेख्नुस्। अब यसलाई आयकर ऐन 2058 ले स्वीकार गर्दैन। यसलाई आयकर ऐन 2058 ले स्वीकार गर्दैन। अर्को पोइन्ट लेख्नुस्। अब बैंक तथा वित्तीय संस्थाले, बैंक तथा वित्तीय संस्थाले यो विधि प्रयोग गरेर, बैंक
प्रयोग गरेर यो विधि प्रयोग गरेर वित्तीय विवरण तयार पार्दछन्। बैंक तथा वित्तीय संस्थाले यो विधि प्रयोग गरेर वित्तीय विवरण तयार पार्दछन् भनेर एक दुईवटा पोइन्ट छुटे पनि एक दुईवटा पोइन्ट थप्पे पनि केही हुँदैन है। ल यसरी लेख्नु पर्यो। ल दोस्रो हेडिङ बनाउनुहोस्। दोस्रो हेडिङ दोस्रोमा रिटर्न डाउन भ्यालु मेथड WRITTEN भ्यालु मेथड WDV रिटर्न डाउन भ्यालु मेथड भनेर अर्को विधि बनाउनु त ल। रिटर्न डाउन भ्यालु मेथड WDV। ल WDV को बारेमा लेख्नुस्। अब यदि सम्पत्तिको बुक भ्यालुलाई आधार मानेर वार्षिक राजकट्टी रकम निकालिन्छ भने सोलाई घट्दो किस्ताबन्दी प्रणाली भनिन्छ। अर्को point लेख्नुस्। अब यो विधिमा सम्पत्तिको बुक अवशेष मूल्य कहिले पनि शून्यमा झर्दैन। अर्को point लेख्नुस्। अब अर्को point यसलाई तुलनात्मक रूपमा कम कर बचत गर्ने विधि भनिन्छ। अर्को point लेख्नुस्। अब अर्को point यो विधिलाई वातावरण मैत्री मानिँदैन। अर्को आयकर ऐन 2058 ले भने यो विधिलाई स्वीकार गरेको छ। आयकर ऐन 2058 ले भने यो विधिलाई स्वीकार गरेको छ। अब लास्ट point लेख्नुस्। अब बैंक तथा वित्तीय संस्थाले आयकर ऐन 2058 बमोजिम निम्न अनुसार सम्पत्तिको वर्गीकरण गरेर कर प्रयोजनको लागि राजकट्टी गर्दछन् भन्ने र अनि यो टेबल राख्नु पर्यो साथी। यो टेबल अघि नै माथि लेखेको टेबल फेरि हार्नु पर्छ। ल बैंक तथा लागि निम्न अनुसार सम्पत्तिलाई बाँडेर यो विधिबाट राजकट्टी गर्दछन् भनेपछि यो टेबल हाल्दिनु पर्दछ। ल यसरी चाहिँ लेख्नु पर्यो। ल मित्र हो, बैंक तथा वित्तीय संस्थाले कुन विधि प्रयोग गर्दछ लु भन्नुस् त। बैंक तथा वित्तीय संस्थाले कुन विधि प्रयोग गर्दछ? राष्ट्रिय वाणिज्य बैंकले कुन विधि प्रयोग गर्छ डिप्रिसिएसन काट्न? मधु दुबेजी एसएलएम मात्र होइन है, दुईटै
मधुजी यस यसलाई मात्र होइन दुईटै दुबई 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 दुईटै डब्लुडिबी मात्र होइन सपना मोक्तानजी दुबई किन दुबई थाहा छ किनभने नि किन दुबई विधि प्रयोग गर्छन् त किनभने बैंक तथा वित्तीय संस्थाले कर प्रयोजनको लागि चाहिँ डिमिनिसिङ ब्यालेन्स मेथड प्रयोग गरेर डिप्रिसिएसन काट्छन् सम्पत्तिलाई 5 वटामा बाँडेर तर वित्तीय विवरण बनाउनको लागि चाहिँ स्ट्रेट लाइन मेथड लाउँछन् भनेर दुईटै विधि प्रयोग गर्छन् भनेर बुझ्नुपर्छ है त ल अब तपाईलाई परीक्षामा छ नि सब व्याख्या गरेर त नभ्याउन नि सक्नुहुन्छ त्यसैले तपाईहरुले रासकट्टी गर्ने दुईटाको विधि व्याख्या गरेर अरूको नाम मात्र उल्लेख गर्नुपर्ने अवस्था आउन सक्छ तैपनि अब यिनीहरुको पनि छ नि व्याख्या गर्ने हो भने मैले यहाँ इङ्ग्लिशमा गरेको छु म त्यसलाई नेपालीकरण गर्छु ल अर्को हेडिङ बनाउनु सम अफ द इयर डिजिट मेथड है सम अफ द इयर डिजिट मेथड भन्नेको व्याख्या गर्नुस् ल सम अफ द इयर डिजिट मेथड भन्ने व्याख्या गर्नु त ल सम अफ द इयर डिजिट मेथडलाई व्याख्या गर्नुस् ल ल लेख्न थाल्नु साथी हो यदि यदि सम्पत्तिको सुरुवाती अवस्थामा धेरै डिप्रिसिएसन काट्ने सम्पत्तिको सुरुवाती अवस्थामा धेरै डिप्रिसिएसन काट्ने र क्रमशः घटाउँदै लगिने गरिन्छ भने सुरुवाती अवस्थामा धेरै डिप्रिसिएसन काट्ने र क्रमशः घटाउँदै लगिन्छ भने त्यसलाई सम अफ द इयर डिजिट मेथड भनिन्छ ल सुरुमा धेर काट्ने क्रमशः घटाउँदै लैजाने विधिको नाम हो सम अफ द इयर डिजिट मेथड है सुरुमा धेर काट्ने क्रमशः घटाउँदै लैजाने विधिलाई सम अफ द इयर डिजिट मेथड भनिन्छ है साथी हो ल अर्को लेख्नुस् अब मेसिन आवर मेथड भनेको नि तपाईहरुको स्कुटर अथवा मोटरसाइकल छ है सुन्नुस् अनि मोटरसाइकल लाइफ चाहिँ 1 लाख किलोमिटर छ रे अनि 3 लाखमा मोटरसाइकल किन्नु भएको छ अब 1 किलोमिटर मोटरसाइकल दौड्यो भने 3 रुपैयाँ खर्च हुन्छ 10 भने 30 रुपैयाँ खर्च हुन्छ 1000 किलोमिटर दौड्यो भने 3000 खर्च हुन्छ भनेपछि छ नि जति मेसिन प्रयोग हुन्छ त्यही अनुपातमा डिप्रिसिएसन काटिन्छ भने त्यो मेसिन आवर मेथड हो ल लेख्नु त मेसिन आवरको बारेमा लेख्नुस् मेसिन अनुपात निकालेर मेसिन प्रयोग गरेको अनुपात निकालेर अथवा सम्पत्ति प्रयोग गरेको अनुपात निकालेर रासकट्टी गरिन्छ भने त्यसलाई मेसिन आवर मेथड भनिन्छ मेसिन आवर मेथड भनेको सम्पत्ति प्रयोग गरेको अनुपातको आधारमा रासकट्टी गरिन्छ भने त्यो मेसिन आवर मेथड हो है अर्को डिप्रिसिएसन फन्ड मेथड भन्ने पनि छ ल डिप्रिसिएसन फन्ड मेथड भने के हो भन्नुहुन्छ नि हामी यदि डिप्रिसिएसन काट्दाखेरि नि प्रत्येक वर्ष काटेको डिप्रिसिएसन रकमलाई चाहिँ काहीँ ब्याङ्कमा अथवा मुद्दती खातामा अथवा बचतमा अथवा शेयर मार्केटमा लगानी गर्ने अनि पछाडि शेयर मार्केट अथवा सम्पत्ति प्रतिस्थापन गरिन्छ भने त्यसलाई डिप्रिसिएसन फन्ड मेथड भन्छ ल लेख्नुस् त प्रत्येक वर्ष काटेको डिप्रिसिएसनलाई कुनै क्षेत्रमा लगानी गरेर
लगानी गरेर भविष्यमा सम्पत्ति प्रतिस्थापन गरिन्छ भने सोलाई के भनिन्छ त? सोलाई सम अफ द इयर सोलाई डिप्रिसिएसन फन्ड मेथड भनिन्छ। सोलाई डिप्रिसिएसन फन्ड मेथड भनिन्छ। अनि भनेपछि यो भने कस्तो रहेछ भने नि पैसा काहीँ न काहीँ लगानी गर्ने अनि काट्ने भन्ने कुरा हुन्छ ल यसमा। अब तपाईले अर्को विधि लेख्नुस्। अब अर्को विधिमा लेख्नुस्। अब अर्को विधिको नाम हो के छ त? अर्को विधि भन्नुस् त? इन्सुरेन्स पोलिसी मेथड। ल इन्सुरेन्स पोलिसी मेथड भनेको लेख्नुस् त? यदि भविष्यमा सम्पत्ति प्रतिस्थापन गर्न इन्सुरेन्स पोलिसी किन्ने र सोको प्रिमियमलाई डिप्रिसिएसन मान्ने गरिन्छ भने त्यसलाई इन्सुरेन्स पोलिसी मेथड भनिन्छ। ल मैले भने यसमा के भनि फेरि भन्छु ल। यदि के गर्नुहुन्छ भने नि तपाईहरुले भविष्यमा सम्पत्ति प्रतिस्थापन गर्नको लागि कति पैसा चाहिन्छ त्यति बराबरको इन्सुरेन्स पोलिसी किन्ने र त्यसको प्रिमियम रकमलाई राशकट्टी मान्ने डिप्रिसिएसन मान्ने गरिन्छ भने त्यो इन्सुरेन्स पोलिसी मेथड हो। ल इन्सुरेन्स पोलिसी मेथड भनेको प्रत्येक वर्ष डिप्रिसिएसन कति काटिन्छ त्यसलाई प्रिमियमको रूपमा बुझाइन्छ भने त्यो इन्सुरेन्स पोलिसी मेथड हो। भनेपछि जस्तै भविष्यमा मलाई कति सम्पत्ति चाहिन्छ त्यति बराबरको पोलिसी किन्ने अनि त्यसपछि प्रत्येक वर्ष पोलिसीको प्रिमियमको रकमलाई डिप्रिसिएसन मान्ने चलनलाई इन्सुरेन्स पोलिसी भनिन्छ। अर्को एन्युटी मेथड भनिन्छ। ल एन्युटी मेथड लेख्नुस् त। एन्युटी मेथडको बारेमा लेख्नुस्। अब ल एन्युटी मेथड चाहिँ प्रेजेन्ट PVIF टेबलको आधारमा राशकट्टी रकम निकालिन्छ भने PVIF टेबलको आधारमा राशकट्टी रकम निकालिन्छ भने त्यसलाई एन्युटी मेथड भनिन्छ। ल PVIF टेबलको आधारमा राशकट्टी रकम निकालिन्छ भने मेथड भनिन्छ। अर्को लेख्नुस्। अब रिभ्यालुएसन मेथड। रिभ्यालुएसन मेथड त नाम अनुसारै क्लियर छ। सम्पत्तिलाई भ्यालुएसन गर्ने, घट्यो भने डिप्रिसिएसन मान्ने हो क्या। ल लेख्नुस् त। अब रिभ्यालुएसनमा दुईवटा समय अवधिमा सम्पत्तिको मूल्य घटेको छ भने दुईवटा समय अवधिमा सम्पत्तिको मूल्य घटेको छ भने त्यसलाई दुईवटा समय अवधिमा सम्पत्तिको मूल्य घटेको छ भने त्यसलाई डिप्रिसिएसन मान्ने विधि नै रिभ्यालुएसन मेथड हो। रिभ्यालुएसन भनेको फेरि भ्यालुएसन गर्ने, घट्यो भने डिप्रिसिएसन मान्ने। अब लास्ट विधि हेर्नुस्। म्याकर्स, MACRS म्याकर्स भनिन्छ। यो म्याकर्स भनेको छ नि अमेरिकामा प्रयोग गर्ने विधि हो क्या। ल म्याकर्स, MACRS म्याकर्स भनेको अमेरिकाको कर कार्यालयले
अमेरिकाको कर कार्यालयले सम्पत्तिलाई वर्गीकरण गरेर राजकट्टी गर्ने विधिलाई यामएसिआरएस भनिन्छ भनेर लेख्नु पर्यो। ल अब तपाईहरुले यसरी छ नि जाँचमा राजकट्टी गर्ने विधिको बारेमा चर्चा गर्नुहोस् भन्नु भने सबैको लेख्नु पर्यो। राजकट्टी गर्ने कुनै दुईटा भन्नु भने दुईटाको लेख्नु पर्यो। राजकट्टी गर्ने विधि के छन् भन्नु भने यो उल्लेख गर्नु पर्यो। स्ट्रेट लाइन र डब्ल्युडी को फरक छुट्याउनु पर्यो। अब एकजना मित्रले चाहिँ यहाँनिर मलाई अब के सोध्नु भएको थियो भन्नुहुन्छ भने यहाँनिर सम्झना सुवेदीजी सोध्नुहुन्छ सम अफ द इयर डिजिट मेथडको भनिदिनु न भन्नुहुन्छ। ल सम्झना जी लगायतका मित्र हो। अब मैले तपाईलाई यसको इलस्ट्रेसन देखाउँदै छु। ल सम अफ द इयर डिजिट मेथडको चाहिँ म उदाहरण कस्तो हुन्छ भन्ने विषय तपाईहरु समक्ष म पेश गर्दै छु। ल तपाईहरु माझ पेश गरेको छु सम अफ द इयर डिजिट मेथड। ल अब हेर्नको लागि तपाईहरु तयारी अवस्थामा रहनुहोस्। ल हेर्नुस् यहाँ यो अहिले मैले उदाहरण जुन पेश गरिरहेको छु त सम अफ द इयर डिजिट मेथडको कुनै सम्पत्तिको मूल्य 90,000 छ, त्यसको लाइफ 5 वर्ष छ। स्क्रिन देखिया छ कि छैन मित्र हो? ल कुनै सम्पत्तिको मूल्य चाहिँ 5 वर्ष छ, त्यसको कुनै सम्पत्तिको देखेको छ भन्नु होला। सम्पत्तिको मूल्य 90,000 छ, लाइफ 5 वर्ष छ। अब सम अफ द इयर निकाल्नुस्। पहिला सम अफ द इयर को फर्मुला n प्लस 1/2 हो। 5 5 प्लस 1 का मुनि 2 गर्दा 15 आउँछ। ल अनि त्यसपछि डिजिट भ्यालु निकाल्नु। डिजिट भ्यालु भनेको सम्पत्तिको मूल्य अपन सम अफ द इयर 6000 आयो। अनि डिप्रिसिएसन पत्ता लगाउने यसरी इयर 1 2 3 4 5 राख्नुस्। अनि त्यो इयरलाई ट्वाक्कै उल्टाउनुस्। सुरुमा 5 4 3 2 1 भन्नुस् इन्टु अनि डिजिटको भ्यालु कति छ त भन्दा 6000 ले गुणन गर्नुस्। 30,000 पहिलो वर्ष काट्ने, दोस्रोमा 24,000 काट्ने, तेस्रोमा 18,000 अनि चौथोमा 12,000, पाँचौं वर्षमा 6,000। मैले अहिले परिभाषा के लेखेको छु थाहा छ? सुरुमा डिप्रिसिएसनको रकम धेरै काट्ने र क्रमशः घटाउँदै लैजाने विधिलाई सम अफ द इयर डिजिट मेथड भनिन्छ भनेको थिएँ नि। हो यो त्यसको चाहिँ उदाहरणबाट लेखेको हो। ल सम अफ द इयर डिजिट मेथडको उदाहरण भनिदिनु न भन्नुभयो सम्झनाजीले। अनि मैले तपाईलाई पढाउँदा यहाँ लेखेर फोटो खिचेर हालेको। अब अर्को उदाहरण, यो उदाहरण सबले फोटो खिचेर राख्नुस्। ल यति हुन्छ। अब 5-7 मिनेट क्लास हुन्छ अनि सकिन्छ। ल अब अर्को एउटा उदाहरण तपाईहरुलाई राजकट्टीको उदाहरण भन्छ भने नि स्ट्रेट लाइन मेथड र डिमिनिसिङ ब्यालेन्स मेथडको उदाहरण पेश गर्नुपर्छ। ल हेर्नुस् यो अघि छुटेको छ भने मित्रहरूले यो सार्नुस्। जाँचमा इक्जाम्पल अफ यो त फुलै देखिया छ त यार। ल फुल यो डिप्रिसिएसनको मात्रै हो कि मैले टुक्रा टुक्रै फोटो खिचेछु क्या, त्यही भएर हो। ल अब सुन्नुस् है, परीक्षामा तपाईहरुलाई उदाहरण लेख न भनेर आउँछ के। उदाहरण लेख भन्नु भने तपाईले एसएलएम डब्ल्युडीबी यसरी भन्नु पर्यो। पर्चेज प्राइस लेख्नु पर्यो। अनि लेस डिप्रिसिएसन काट्नु पर्यो, बुक भ्यालु आउने भयो। फेरि डिप्रिसिएसन काट्नु पर्यो, बुक भ्यालु आउने भयो। एसएलएम र डब्ल्युडी को उदाहरण यस्तो हुन्छ। ल उषाजी अनि अघि देखाएको चाहिँ ल हेर्नुस्। अब इक्जाम्पल अफ डिप्रिसिएसन भनेको यो। अरुको इक्जाम्पल हुन्न सागरजी, अरु लेख्नु पर्दैन। एसएलएम को भनेको उदाहरण यही हो अस्मिताजी। एसएलएम को उदाहरण छ यहाँ, डब्ल्युडीबी को छ। ल यसरी लेख्नु पर्यो। ल यो एसएलएम र डब्ल्युडी को सबले फोटो खिचेर राख्नुस् है उदाहरण। ल सबले फोटो खिच्नु भयो भन्ने कुरा मैले बुझेँ।
ल अब तपाईहरुलाई अर्को भनेको छ नि, अर्को चाहिँ अर्को केस भनेको तपाईहरुलाई ल अघिको भर्खरको भन्नुहुन्छ ल हेर्नुस् है सम अफ द इयरको यो इन्भाइरोमेन्टली फ्रेन्डली भनेको के हो भन्दा वातावरण मैत्री भनेको नि वातावरणलाई दूषित बनाउँदैन के। जस्तै यो स्ट्रेट लाइन मेथडमा छिट्टो छिट्टो डिप्रिसिएसन काटेर सम्पत्तिको मूल्य जेरो चाँडै हुन्छ, बुक भ्यालु चाँडै शून्य हुनु भनेको सम्पत्ति चाहिँ थोत्रो हुन्जेल प्रयोग गर्ने होइन क्या, चाँडै सम्पत्ति प्रयोग गर्न सक्ने भन्ने हो क्या त्यो चाहिँ। त्यसैले वातावरण मैत्री भनिन्छ। यो सम अफ द इयर डिजिटको उदाहरण हो यो। ल यसरी उदाहरण सहित भनौँ भने यो भन्नु पर्यो। अब म तपाईहरुलाई डिप्रिसिएसनको फर्मुला लेख भनेर आयो भने फर्मुला पनि जान्नुपर्छ। त्यो फर्मुला म ल देखाउँदैछु, ल पाउनुहोस् है। फर्मुला म प्रेजेन्ट गर्दैछु मित्रहरूलाई। डिप्रिसिएसनको फर्मुला पनि लेख्न जान्ने हुनु पर्यो नि त। जान्न त तपाईहरु मभन्दा जान्ने हुनुहुन्छ, तैपनि म टिचर परे। टिचरको धर्म भनेको चाहिँ विद्यार्थीलाई केही आउँदैन भनेर सकेसम्म सबै सिकाउने भन्ने पर्छ भन्ने मेरो अन्तर्निहित मान्यता छ। ल ल अब यहाँ हेर्नुहोस्, एनुअल डिप्रिसिएसन निकाल्ने फर्मुला यो ल ल हेर्नुहोस् है। यो फर्मुला तपाईले राजकट्टीको फर्मुला लेख्नु पर्यो भने यसरी लेख्नु पर्यो। अब लाइफ दियो भने कस्ट अफ एसेट्स प्लस इन्स्टलेसन प्लस ट्रान्सपोर्टेसन माइनस स्क्रैप भ्यालु डिवाइडेड बाई लाइफ अफ एसेट्स गर्ने। यो लाइफ दिन्छ भने अनि रेट दिन्छ भने त्यही सी प्लस आई न्यूमेरिकल प्रब्लम चाहिँ आउँछ कि नै एनआरबी में एसिस्टेन्टमा भन्नुहुन्छ पवन भुटेलजी। पवनजी एउटा जोखिम सधैँभरि के रहन्छ भने यो अकाउन्टका टपिक्सहरुमा न्यूमेरिकल आउन सक्छ कुनै पनि बेला। त्यसैले गर्दा तपाईहरुले एसएलएम र डब्ल्युडीबी को एक एकवटा विधि चाहिँ 11 कक्षाको किताब हेरेर उदाहरणबाट पढेर बस्नुपर्छ। त्यो हुँदा रिस्क फ्री हुन्छ। म्याथ आउन सक्छ भन्ने ठान्नुपर्छ। त्यही कारणले गर्दा हरेक अकाउन्टको टपिक्समा 11 12 को अकाउन्ट हेरेर इलुस्ट्रेसनहरु त्यो म्याथमेटिक्सहरुको उदाहरण एक एकवटा हेर्ने बानी बसाल्दा जोखिम न्यूनीकरण हुन्छ। ल सी प्लस आई प्लस टी भनेको कस्ट इन्स्टलेसन ट्रान्सपोर्टेसन माइनस स्क्रैप इन्टु रेट अफ डिप्रिसिएसन गरेर यसरी निकालिन्छ। ल डिप्रिसिएसन निकाल्ने विधि यो डिप्रिसिएसन निकाल्ने फर्मुला यो हो। राजकट्टी गर्ने विधिहरु लेखिहाल्नुभयो। अब भोलिकन तपाईको हुन्छ भन्नुहुन्छ सन्तोष बुढाथोकीजी। सन्तोषजी भोलि तपाईहरुको टपिक्स हुन्छ बैंकको पुँजी तथा सरी ल भोलि छ नि, भोलि साउन्ड गयो भन्ने कुरा छ। भोलि म तपाईहरुलाई छ नि, भोलि म तपाईहरुलाई बैंकको पुँजी तथा पुँजीकोष भन्ने टपिक्स पढाउँछु। अब त्यो टपिक्सको बारेमा यहाँहरुले पढाइ हुन्छ। आज मैले डिप्रिसिएसन पढाइ। डिप्रिसिएसन भनेको के हो, स्थिर सम्पत्ति भनेको के हो भन्ने कुराको बारेमा यसरी लेख्नु पर्यो। ल अब बुद्धिमानजी सोध्नुहुन्छ सर बैंकिङ क्षेत्रमा डिप्रिसिएसन सम्बन्धमा देखिएको अवसर तथा चुनौती भन्दा समस्या के छन्? डिप्रिसिएसनको अवसर र डिप्रिसिएसनको चुनौती भन्ने त हुँदैन है, कहाँ सोधिन्छ र? डिप्रिसिएसनको अवसर र डिप्रिसिएसनको चुनौती भन्ने हुँदैन। डिप्रिसिएसन एउटा पिएल अकाउन्ट बनाउने माध्यम हो। कहाँ सोधिन्छ बुद्धिमानजी यस्तो क्वेसन? अवसरमा तपाईले यदि सोधिहाल्यो भने छ नि यसको महत्व लेख्ने हो। महत्व लेख्दाखेरि छ नि, महत्व लेख्दा कर बचत गर्ने अवसर पाइन्छ, वित्तीय विवरण राम्रो बनाउने अवसर पाइन्छ भनेर त्यही अहिलेका महत्व लेख्ने हो। चुनौती अथवा समस्या भनौँ भने छ नि, अब राजकट्टीको दर छनौट गर्न गाह्रो छ, क्याश बेसिस एकाउन्टिङमा गर्न पाइँदैन,
क्यास बेसिस अकाउन्टिङमा गर्न पाइँदैन भनेर लेख्ने हो। भनेपछि चुनौती अवसर भनौँ भने महत्त्वका कुरा लेख्ने। चुनौती भनौँ भने छ नि, चुनौती भनेको चाहिँ त्यही डिप्रिसिएसनको मेथड छान्न गाह्रो छ, रासकट्टीको दर पत्ता लगाउन गाह्रो छ, कति दरमा काट्ने भन्ने कुरा, यो विधि कठिन छ, झन्झटिलो छ, बुझ्न कठिन छ, झन्झटिलो छ, विज्ञ चाहिन्छ बनाउ यो तयार गर्नको लागि, संस्थाका लेखा नीति नै पछि फरक हुन्छ भनेर सामान्य लेखाका समस्याहरू मात्रै तपाईँहरूले लेख्नुपर्छ। ल बुद्धिमानजी, अब मैले भने तपाईँहरूलाई अवसर बनाउने महत्त्व लेख्नु, चुनौती भनौँ भने चाहिँ अब तपाईँहरूले के लेख्नुपर्छ भन्नुहुन्छ भने, चुनौती भनौँ भने चाहिँ रासकट्टीको दर निर्धारण गर्न कठिन छ, रासकट्टी विधि छान्न कठिन छ, अनि नीति बनाउन कठिन छ, बुझ्न कठिन छ, झन्झटिलो छ, खर्चिलो छ, समय धेरै लाग्छ, साना संस्थालाई उपयुक्त हुँदैन, क्यास बेसिस अकाउन्टिङमा बनाउन सकिँदैन भनेर लेख्नुपर्छ है बुद्धिमानजी। अब प्रमोदजी सोध्नुहुन्छ हाउ डज डिप्रिसिएसन एफेक्ट पिएल एकाउन्ट। ल सुन्नुहोस्, डिप्रिसिएसनको रकमले पिएल एकाउन्टको खर्च बढाउँछ, खर्च बढाएपछि नाफा कम हुन्छ, नाफा कम भएपछि रिजर्भ एन्ड सरप्लस कम हुन्छ, डिभिडेन्ड कम बाँडिन्छ, नाफा कम भएपछि अनि त्यस पछाडि अर्को कर पनि बचत हुन्छ भनेर भन्यो है प्रमोदजी। ल पिएल एकाउन्टलाई कसरी असर पर्छ भनौँ भने नि, यदि डिप्रिसिएसन काट्यो भने खर्च बढ्छ, खर्च बढेपछि नाफा कम हुन्छ, नाफा कम भएपछि कर बचत हुन्छ भनेर सोध्नुपर्छ। भोलि कुन हुन्छ भन्नुहुन्छ, सबलाई मिल्ने। ल पवन भुटेलजी सोध्नुहुन्छ। ल ठिक छ पवनजी। ल पवन भुटेलजीले भनेको कुरा ठिक छ, राष्ट्र बैङ्कलाई नि हुने, अरूलाई नि हुने इन्टरनल कन्ट्रोल र इन्टरनल चेक भन्ने नि म पढाउँछु। ल त्यसो हुँदा सबलाई मिल्छ। ल त्यही टपिक्स पढाउने भएँ है त मैले। ल अब बासेल पनि एक दिन पढाइदिनु है सर भन्नुहुन्छ विशालजी। अब यो क्लास कति छ सर भन्नुहुन्छ ज्योतिजी। कुन चाहिँ ज्योतिजी? टन्नै छ टन्नै। ल अब डिप्रिसिएसन सम्बन्धमा ब्याङ्किङ सेक्टरमा देखिएको समस्या चाहिँ सर भनेर बुद्धिमानजी सोध्नुहुन्छ। हेर्नुहोस् बुद्धिमानजी, ब्याङ्किङ क्षेत्रमा देखिएको समस्या भनेको दुईवटा विधि प्रयोग गर्नुपर्ने, एसएलएम पनि प्रयोग गर्नुपर्ने, डब्लुडिबी पनि प्रयोग गर्नु झन्झट छ, रासकट्टीको दर निर्धारण गर्न कठिन छ, अनि बुझ्न पनि कठिन छ, अनि त्यस पछाडि गणना गर्न पनि गाह्रो छ, त्यस पछाडि यो झन्झटिलो पनि छ भनेर लेख्ने हो क्या। एसएलएम र डब्लुडिबी दुईटै प्रयोग गर्नुपर्ने छ, त्यही झन्झटिलो छ। ल ज्योतिजी, एकाउन्टको क्लास चाहिँ अझै हुन्छ 4-5 दिन, 4-5 दिन अझै टपिक्सहरू बाँकी छन्, अझै हुन्छ। ल विशाल पन्तजी, ल धन्यवाद छ, धन्यवाद छ। इन्जोय गरेर पढ्नु होला विशालजी, जसले इन्जोय गरेर पढो उसले नाम निकालो, रमाउँदै मुसु मुसु हाँस्दै खुस एकदम इन्जोय गर्दै पढ्नु होला, त्यो नाम निकाल्ने सम्भावना बढ्छ। कर्ण इन्द्रे सोध्नुहुन्छ वाट प्रोभिजन हेज मेड अबाउट इन्भेन्ट्री म्यानेजमेन्ट एन्ड डिप्रिसिएसन नेप्लिज अकाउन्टिङ सिस्टम। इन्भेन्ट्री म्यानेजमेन्ट र डिप्रिसिएसनमा के व्यवस्था गरेका छ भन्नलाई इन्भेन्ट्री म्यानेजमेन्टको प्रोभिजन भनौँ भने हिजोको मेथड लेख्ने, डिप्रिसिएसनको प्रोभिजन भनौँ भने एसएलएम र डब्लुडिबी लेख्ने। बुझ्नुभयो कर्णजी? अब इन्भेन्ट्री म्यानेजमेन्टको प्रोभिजन भनौँ भने तपाईँले इन्भेन्ट्री म्यानेजमेन्ट गर्ने टेक्निकको बारेमा लेख्ने, अनि डिप्रिसिएसनको भनौँ भनेदेखि चाहिँ स्ट्रेट लाइन मेथड र डिमिनिसिङ ब्यालेन्स मेथड लेख्ने। ल अब सेवा सम्बन्धी पनि हजुरले पढाउनुहुन्छ सर? होइन बुद्धिमानजी, त्यस्तो के गर्थेँ मैले, एउटै टिचरसँग धेर पढ्दाखेरि वाक्क भइन्छ। मैले लेखाको ग्रुप सी र डी मात्र पढाउँछु, फिजिकल क्लासमा चाहिँ सेवा पनि पढाउँछु, अनलाइनमा चाहिँ बुझाउन गाह्रो हुन्छ क्या। अब किन भन्नुहुन्छ भने अगाडि साथीहरू हुँदैनन्, अनि त्यस पछाडि कसैको इन्टरनेट जान्छ, कसैको के हुन्छ, कसैको, त्यसले गर्दाखेरि फरक फरक सरले पढाउँदा बेटर हुन्छ। म तपाईँहरूलाई लेखा सम्बन्धीको मास्टर लेखा पढाउँछु।
प्रमोदजी भन्नुहुन्छ डिप्रिसिएसन र लिक्विडिटीको बिचमा छैन प्रमोदजी, सम्बन्ध छैन। हिजो मैले लक्ष्मीजी हिजो इन्भेन्ट्री म्यानेजमेन्ट पढाएँ। ल विशाल पन्तजी विचार गरौँला। ओके तर्कजी पढाइदिनु न सर भन्नुहुन्छ। ल बुद्धिमानजीलाई धन्यवाद छ। यदि भन्दै साथीहरूको ल दियोस्, म चाहिँ तपाईँलाई अकाउन्ट चाहिँ जसरी हुन्छ कुनै पनि हालतमा बुझाउँछु, जसरी नै बुझाउँछ। मेरो धर्म हो। मेरो धर्म भनेकै मेरा विद्यार्थीहरूलाई मसँग चाहिँ एकाउन्ट पढ्न भनेर आएका साथीहरूलाई म कुनै पनि हालतमा अकाउन्ट बुझाउनै पर्छ। कुनै पनि हालतमा, जस्तै ब्याङ्कले कुनै पनि हालतमा नाफा कमाउनु पर्छ भने म तपाईँहरूलाई बुझाउनु पर्छ भन्ने मेरो चाहिँ मान्यता छ। त्यही अनुसार तपाईँहरूलाई चाहिँ म पढाउने छु साथी हो। यति भन्दै यहाँहरूलाई अस्मिताजी लगायत साथीहरूलाई धन्यवाद दिँदै अब म आजको लागि बिदा हुन्छु। केही प्रश्नहरू छन् भने भोलि पनि सोध्न सक्नुहुन्छ। र साथी हो कैलाशजी, अल द बेस्ट। यहाँहरूको एप्रिसिएसन लागि म अत्यन्त आभारी छु। मेरो मेहनत अझै गर्नुपर्छ भन्ने कुरा यहाँहरूको पोइन्टले मलाई चाहिँ एप्रिसिएसन दिएको छ। अझै म तपाईँहरूलाई मेहनत गरेर पढाउने छु। भोलि राष्ट्र बैङ्कको लागि समेत साथीहरूलाई हुने गरी इन्टरनल कन्ट्रोल, इन्टरनल चेक भन्ने विषय पढाउँछु। आजको लागि गुड नाइट, शुभरात्रि, सत श्री अकाल, ह्याफुल्ला। भोलि हाम्रो क्लास छ नि साथी हो। भोलि हाम्रो क्लास चाहिँ ठ्याक्कै 8 बजे सुरु हुन्छ है साथी हो। 8 बजे जोइन हुनु होला। 8:05 सम्ममा चाहिँ जोइन भइसक्नु ल। गुड नाइट साथी हो। ल हाम्रो अघि एकजना मित्रले मेरो छुट्यो भन्दै हुनुहुन्छ क्यारे। अब छुट्टिएको भोलि म एड्रेस गरौँला ल। कसले हो अघि छुटेको भने, के छुट्यो भनेको भन्नुहोस् त ल, नभए म एकछिन यहाँ एडजस्ट गर्छु। के छुट्यो भनेको कसको लो भन्नुहोस् एकचोटि। रेडमी जीको छुट्याइ, कसको छुट्या भनेको थियो कि? ल रेडमी जी तपाईँको के छुटेको लो भन्नुहोस् त। इन्भेन्ट्री टेक्निक भनेको मेथड लेख्ने एक्ज्याक्टली अस्मिताजी, एक्ज्याक्टली एसएलएम र डब्लुडिबी को फरक छुट्यो। ल त्यसको मिनिङ तपाईँलाई चाहिँ तपाईँलाई यदि थाहा पाउनु भएको छ भने फरक ठ्याक्कै छुटाउन सक्नुहुन्छ है रेडमी जी। ल सुन्नुहोस् त रेडमी जी, छुटेको यो चाहिँ यसरी भन्नुपर्छ। एसएलएम विधिमा सम्पत्तिको सुरु मूल्यमा डिप्रिसिएसन काटिन्छ, डिमिनिसिङ ब्यालेन्समा बुक भ्यालुमा काटिन्छ। एसएलएममा बुक भ्यालु 0 पनि हुन सक्छ, डब्लुडीमा कहिले 0 हुँदैन। एसएलएमलाई ब्याङ्कले फाइनान्सियल वित्तीय विवरण बनाउन प्रयोग गर्छन्। डब्लुडीबीलाई चाहिँ के को प्रयोग गर्छन् थाहा छ? यो कर प्रयोजन लागि प्रयोग गर्छन्। एसएलएम भनेको प्रत्येक वर्ष समान डिप्रिसिएसन रकम हुन्छ, डब्लुडीबीमा घट्दै जान्छ। एसएलएम वातावरण मैत्री छ, डब्लुडीबी वातावरण मैत्री छैन भन्नुपर्छ क्या। ल अब स्लाइड म तपाईँहरूलाई, ठिक छ अस्मिताजी, म स्लाइड देखाउँछु फर्स्टको। तपाईँहरूले भन्नुभएको थियो। ल अब म तपाईँलाई स्लाइड फर्स्टको देखाइदिनु भन्नुभएको छ, म देखाउने भएँ। अब यसमा ल डिप्रिसिएसनको स्लाइड यहाँ नेपालीमा भएको चाहिँ यो भाषाको असर गरेर देखिन्छ कि, त्यही भएर मैले यो नेपालीमा तपाईँले लेखाएँ। तर लेखाएर राम्रै फाइदा भयो यसबाट चाहिँ। ल सुरुको स्लाइड भनेको यही हो है, डिप्रिसिएसनको स्लाइड भनेको। फिक्स एसेट भनेको भविष्यमा आम्दानी सिर्जना गर्न सक्ने सम्पत्तिलाई स्थिर सम्पत्ति भनिन्छ। 1 वर्षभन्दा बढी अवधि रहने सम्पत्ति
स्थिर सम्पत्ति हुन्, अचल प्रकृतिका सम्पत्ति स्थिर सम्पत्ति हुन्। अनि स्थिर सम्पत्ति भनेका दुई प्रकारका हुन्छन्, मूर्त र अमूर्त। देख्न छुन सकिने ल्यान्ड, बिल्डिङ, प्लान्ट, मेसिनहरू टेन्जिबल एसेट्स हुन्। देख्न छुन नसकिने महसुस मात्र गर्न मिल्ने सम्पत्तिलाई इन्टेन्जिबल। ऐन 2058 अनुसार स्थिर सम्पत्तिलाई निम्न बमोजिम 5 प्रकारमा वर्गीकरण गरिन्छ भन्नु पर्यो। ल पुराना क्वेशनहरू हेर्नुपर्छ साथी हो। पुराना क्वेशन हेरेर कुनै क्वेशनहरू रहेछ भने तपाईले मलाई सोध्नु होला। भोलि म तपाईहरुलाई इन्टरनल कन्ट्रोल सिस्टम पढाउने छु भन्दै आजको लागि मैले तपाईहरुलाई गुड नाइट भने ल। 4 6 7 को पोइन्ट मेथड भन्नुहुन्छ हैन। 4 6 7 भनेको कुन रहेछ त अस्मिताजी? ल 4 6 7 हेर्नुस् है। 1 2 3 4 मेसिन आवर मेथड भने हाल हो। 1 2 3 4 मेसिन आवर मेथड भनेको सम्पत्ति प्रयोग भएको अनुपातमा राशकट्टी गरिन्छ भने त्यसलाई मेसिन आवर मेथड भन्छ। सम्पत्ति प्रयोगको आधारमा राशकट्टी गरिन्छ भने त्यसलाई मेसिन आवर मेथड भनिन्छ। सम्पत्ति प्रयोगको अनुपातमा राशकट्टी गरिन्छ भने त्यो मेसिन आवर मेथड हो। अनि छ इन्सुरेन्स पोलिसी मेथड भनेको नि। इन्सुरेन्स पोलिसी मेथड भनेको हामीले इन्सुरेन्सको प्रिमियम तिर्न जति रकम चाहिन्छ त्यतिलाई डिप्रिसिएसन मानिन्छ भने त्यो इन्सुरेन्स पोलिसी मेथड हो। डिप्रिसिएसनको इन्सुरेन्सको प्रिमियम तिर्न जति रकम चाहिन्छ त्यसलाई डिप्रिसिएसन भनिन्छ भने इन्सुरेन्स पोलिसी मेथड हो। अनि साथमा एन्युटी मेथड भनेको पीबीआईएफ टेबल हेरेर राशकट्टी गरिन्छ भने त्यो। ल साथी हो, अब चाहिँ मैले तपाईहरुलाई गुड नाइट भनि ल। डिप्रिसिएसन वातावरण मैत्री हुन्छ कसरी भन्नुहुन्छ भने नि, डिप्रिसिएसनमा काट्दा छिटो छिटो सम्पत्तिको मूल्य सक्यो भने त्यो सम्पत्ति थोत्रो हुन्जेल बस्दैन। बुक भ्यालु छिटो जिरो हुनु भनेको सम्पत्ति थोत्रो हुन्जेल नराख्नु हो। थोत्रो हुन्जेल नराखेपछि त्यो चाहिँ के हुन्छ थाहा छ? वातावरण मैत्री हुन्छ। वातावरण घ्यार घ्यार धुलो निकाल्ने, धुवा निकाल्ने सम्पत्ति राख्नु। मोटरसाइकल 30 वर्ष चलाउने गऱ्यो भने धुवा फाल्दैन त। छिट्टो बुक भ्यालु जिरो हुने भयो भनेदेखि त त्यो सम्पत्तिलाई त बेचिन्छ, वाइप आउट गरिन्छ, हटाइन्छ, नाश गरिन्छ। धुवा धुलोहरू फाल्दैन नि त। त्यसरी हुन्छ क्या। चाँडो सम्पत्ति बुक भ्यालु जिरो हुनु भनेको चाहिँ त्यो वातावरण मैत्री विधि हो क्या। त्यहाँ चाहिँ सम्पत्ति थोत्रेर बस्दैन भन्ने हो। रेडमीजी ओके ल ल गुड नाइट है त अब चाहिँ।